Okay, we are talking about the Rana tigrina, Indian bullfrog. So let us see the detailed study of frog. First of all, classification of Rana tigrina. Phylum Chordata, group Craniata, subphylum vertebrata, and then division Nathostomata, superclass tetrapoda, class amphibia, genus Rana, and species tigrina. So this is what the classification of Rana tigrina. So first of all, the phylum Chordata. Why it is located in phylum Chordata? Chorda means notochord. Notochord is present in the embryonic condition of this animal, so it is included in phylum Chordata. And group Craniata. Cranium means brain box. Brain is enclosed within a cavity, so and covered by cranium. Cranium is the skull of brain box. When brain box is present, then that animal is located in Craniata. Subphylum Vertebrata. Notochord is replaced by backbone. Merudanda huncha yaha. Tesele lai vertebrata. Division Nathostomata. Nathos bhaneko jaw ho. Jaw bhaneko mouth with teeth. Teeth sahit ko jaw. Bhayo bhane Nathostomata. Superclass Tetrapoda. Tetra bhaneko pho, poda bhaneko leg. Charwata leg bhayeko hunale tetrapoda bhayeko. Class Amphibia. Amphibian means both, bios means life. Life exists in two habitats, that is land and in water. So class Amphibia. Genus Rana, species Tigrina. So genus and species are always underlined, and if not underlined, they are written in italics. So this is the classification of Rana tigrina. Habit and habitat. Habitat bhaneko basasthan, land and water. So why it lives nearby water? Why it lives near by water? Pani najik kina bascha ta? Pahilo karan ho protection. Protection. Enemy harule yalai akraman garyo bhane pani ma jump garera aafulai surakshit parcha. Tesari protection number 1 karan. Number 2 respiration. यसले छालाले पनि श्वास फेर्छ, तर छाला सुक्खा भयो भने छालाबाट श्वास फेर्न सक्दैन. यसले छालालाई जहिले पनि चिप्लो र मोइस्टी बनाइराख्नको लागि यो पानी नजिक बस्छ र पानीमा जान्छ, रेस्पिरेसनमा यसले हेल्प गर्छ. तेस्रो भनेको ब्रिडिङ अर रिप्रोडक्सन. रिप्रोडक्सन यसको पानीमा नै हुन्छ, सहवास कपुलेसन पानीमा नै हुन्छ. र पानीमा नै यसले अण्डा पार्छ. कपुलेसनको बेलामा यिनीहरू पानीमा नै जान्छ, अण्डा पनि पानीमै पार्छ. ट्याटपोल लार्भा पनि पानीमै हुन्छ, यसको एडल्ट भयो भने मात्रै ल्यान्डमा. त्यसैले रिप्रोडक्सन पानीमा हुने हुनाले यो पानी नजिक बस्छ. सो नेक्स्ट इज द फिडिङ इन्सेक्ट्स, वाटर इन्सेक्ट्स. यसले सानसाना इन्सेक्टहरू खान्छ,
त्यो इन्सेक्टहरू पानीमाहरू आउनसक्छ, बग्सहरू आउनसक्छ, विभिन्न सानसाना इन्सेक्टहरू यसले खाने जुन पानी नजिक आउँछन् त्यस्ता इन्सेक्टलाई यसले खान्छ. सो दिस इज वाई दे लिभ नियर बाई वाटर. सो वान हेबिट्याट इज वाटर एन्ड वेन दे बिकम एडल्ट दे कम टु द ल्यान्ड. एडल्ट भयो भने ल्यान्डमा आउँछन् र ल्यान्डको वातावरणमा यिनीहरू घुम्छन्. तर यिनीहरू ड्युरिङ कपुलेसन पिरियड एन्ड ड्युरिङ ब्रिडिङ सिजन दे रिमेन इन वाटर, दे ले द एग इन वाटर एन्ड द एग्स ह्याच आउट इन टु लार्वा इन वाटर. सो दे युटिलाइज ल्यान्ड एन्ड वाटर, बोथ द हेबिट्याट आर युटिलाइज बाई फ्रग. सो दिस इज अबाउट द हेबिट्याट. नाउ द हेबिट, सो वाट मे बी द हेबिट्स. आनी बानी हेबिट्स भन्छ त्यसलाई. यसको आनी बानी कस्तो छ त? नम्बर वानमा प्यारेन्टल केयर टु एसोसिएसन. थ्री लोकोमोसन MOTIN लोकोमोसन एन्ड फिडिङ भनेको खानेकुरा खाने. एन्ड देन रेस्टिङ पैकिलोथर्मिक क्रोकिङ हेबिट हुन्छ. ब्रिडिङ सहवास कहाँ हुन्छ, ब्रिडिङ. एन्ड देन क्यामोफ्ल्याज. एन्ड देन डर्मेन्ट स्टेज. त्यस्तै गरेर अन्यमा हामी हेर्न सक्छौँ द प्रोटेक्सन एनिमीज. सो लेट अस सी व्हाट इज द प्यारेन्टल केयर. बच्चा जन्म अन्डा पारिसकेपछि यसले अन्डाको रेखदेख गर्दैन. आफ्टर लेइङ द एग्स इट वाक अवे. अन्डा पारिसकेपछि त्यो अन्डाको रेखदेख गर्न मदर अथवा एडल्टहरू त्यहाँ आइपुग्दैन. त्यसैले देयर इज नो प्यारेन्टल केयर इन फ्रग. नो प्यारेन्टल केयर. यिनीहरूमा कति पनि केयर हुँदैन. यिनीहरूले हजारौँ हजार अन्डा पार्छ एकचोटिमा, कयौँ अन्डाहरू मर्छ, बट सम एग्स दे ह्याच आउट इन टु द लार्वा एन्ड देन लार्वा कन्भर्ट इन टु एडल्ट. सो त्यसरी प्यारेन्टल केयर यिनीहरूमा छैन. एसोसिएसन, यिनीहरू ग्रुपमा बस्न रुचाउँछ कि सिङ्गल बस्छ भन्नु खोजेको एसोसिएसन भनेको. दे लिभ सिङ्गल, सोलोटरी भन्छौँ त्यस्तोलाई. सोलोटरी भनेको सिङ्गल अर्थात् ग्रुपमा बस्न नरुचाउने. एक्सेप्ट एट द टाइम अफ कपुलेसन, एट अदर टाइम दे रिमेन सेपरेट. एन्ड देन लोकोमोसन, जम्पिङ एन्ड स्विमिङ दुई खाले छ लोकोमोसन. जम्पिङ कसरी गर्छ त? ल्यान्डमा भएको बेला जम्पिङ गर्छ, त्यसको लागि ह्यान्ड लिम अथवा पछाडिको लामो खुट्टाले भुइँमा धक्का दिन्छ र डेढदेखि दुई फुट माथिसम्म यसको जम्प हुन्छ. र जम्प गरेर ल्यान्ड गर्ने बेलामा चाहिँ फरलिमको युटिलाइज हुन्छ, अगाडिको हातको युटिलाइज हुन्छ. यसले त्यो जम्पिङ भयो, जम्पिङ अन ल्यान्ड एन्ड स्विमिङ. पानीमा भएको बेला यिनीहरू स्विमिङ गर्छ, पौडी खेल्छ. यसको लागि चाहिँ ह्यान्ड लिम चाहिँ वेबी हुन्छ. वेबी ह्यान्ड लिम भएको कारणले गर्दा यिनीहरू पानीमा मजाले स्विम गरेर आफ्नो बडीलाई अगाडि बढाउँछ. दिस इज द अबाउट द लोकोमोसन. एन्ड देन फिडिङ, के खान्छ त यिनीहरू? इन्सेक्ट्सहरू खान्छ, फ्लाईहरू खान्छ, अर्थवर्महरू खान्छ,
So these are the food of earthworm. अब यसले केही कुरा खान पाएन भने आफ्नै जातको फ्रगलाई सानो फ्रगलाई पनि यसले खान सक्छ त्यसलाई हामीले क्यानिबालिजम भन्छौँ क्यानिबालिजम ईट द सेम रेस ईट द सेम रेस आफ्नै रेसलाई खान्छ यसले आफ्नै सानो बच्चाहरूलाई पनि खाइदिन सक्छ त्यसलाई हामीले क्यानिबालिजम भन्छौँ क्यानिबालिस्टिक बिहेभियर छ यसमा तर यिनीहरू लार्वाहरू हर्बिभोरस हुन्छ पानीमा पाइने हुनाले पानीमा पाइने हर्बहरू खान्छ तर एडल्टहरू कार्निभोरस भएको हुनाले ल्यान्डमा पाइने इन्सेक्टहरू खान्छ हर्बिभोरस र कार्निभोरस दुइटै टाइपको देखिन्छ यिनीहरूमा फिडिङ रेस्टिङ कसरी चाहिँ यो बस्छ त बस्नेको बेला स्क्वाटिक पोजिसन भन्छौँ SQUAT स्क्वाट पोस्चर स्क्वाट पोस्चर भनेको चाहिँ कक्रक्क परेर बडीलाई एक ठाउँमा रा ढिको पारेर बस्ने रेस्टिङ इन स्क्वाट पोजिसन भन्छौँ पैकिलोथर्मिक एनदर हेबिट पैकिलोथर्मिक भनेको चाहिँ कोल्ड ब्लडेड कोल्ड ब्लडेडको अर्थ के हो त भन्दाखेरि तिनीहरूको बडी टेम्परेचर इट फ्लक्चुएट्स एकोर्डिङ टु द इन्भाइरोमेन्टल टेम्परेचर वातावरणको टेम्परेचर अनुसार आफ्नो बडीको टेम्परेचर पनि चेन्ज गर्ने वातावरणको टेम्परेचर बढ्यो भने आफ्नो बडीको टेम्परेचर पनि बढाउने घट्यो भने आफ्नो बडीको टेम्परेचर पनि घटाउने त्यस्तोलाई हामीले कोल्ड ब्लडेड पैकिलोथर्मिक भन्छ त्यस्तै क्रोकिङ साउन्ड दिस इज द साउन्ड प्रड्युस बाई मेल फ्रग साउन्ड by male frog यो फिमेल फ्रगले क्रोकिङ साउन्ड निकाल्न सक्दैन किन निकाल्दैन भने उसको भोकल कर्डहरू लेस डेभलप हुन्छ भोकल कर्डहरू दे आर नट एबल टु प्रड्युस द साउन्ड बट इन केस अफ मेल भोकल कर्ड्स आर वेल डेभलप्ड एन्ड दे क्यान प्रड्युस द साउन्ड अ साउन्ड कल्ड क्रोकिङ साउन्ड र क्रोकिङ साउन्ड किन निकाल्छ भन्दाखेरि इट प्रड्युस द क्रोकिङ साउन्ड टु इन्भाइट द फिमेल फर कपुलेसन कपुलेसनको लागि फिमेललाई बोलाउनको लागि चाहिँ यसले क्रोकिङ साउन्ड निकाल्छ त्यसैले ब्रिडिङ सिजनमा मात्र यसले क्रोकिङ साउन्ड निकाल्छ अघि पछि निकाल्दैन त्यसैले ब्रिडिङ कहाँ हुन्छ त ब्रिडिङ भनेको सहवास अथवा कपुलेसन ब्रिडिङ अकर्स इन वाटर वाटरमा हुन्छ ड्युरिङ द रेनी सिजन रेनी सिजन पानी परिराखेको बेलामा जुन जुलाई सेप्टेम्बर त्यस्तो बेलामा के हुन्छ त अर्ली इन द मिड नाइट द मेल फ्रग प्रड्युसेस द क्रोकिङ साउन्ड बाई हियरिङ द क्रोकिङ साउन्ड द फिमेल फ्रग कम नियर बाई मेल फ्रग एन्ड द मेल क्ल्यास अन द ब्याक अफ द फिमेल सो यसरी चाहिँ यिनीहरूको ब्रिडिङ हुन्छ पानीमा अनि अर्को छ क्यामोफ्ल्याज भनेको कलर रिजेम्ब्लेन्स RESEMBLE रिजेम्ब्लेन्स विथ इन्भाइरोमेन्ट वातावरणसँग आफ्नो बडीको कलर म्याच गर्नेलाई क्यामोफ्ल्याज भन्छ वातावरणमा हरियाली छ भने आफ्नो बडीको डोर्सल साइड पनि हरियो जस्तो देखिने वातावरणमा सुक्खा पऱ्यो भने बडीको कलर पनि फरक देखिने त्यसलाई हामीले क्यामोफ्ल्याज भन्छौँ त्यस्तै डर्मेन्ट स्टेज भनेको के हो त भन्दाखेरि हाइबरनेसन जसलाई हामीले विन्टर स्लिप र अर्को हो डर्मेन्ट स्टेजमा एस्टिभेसन ASTIVATI भन् एस्टिभेसन भनेको चाहिँ समर स्लिप के हो त यो हाइबरनेसन र एस्टिभेसन हाइबरनेसन भनेको चाहिँ जाडो महिनामा विन्टर सिजनमा जब खानेकुराहरूको अभाव भयो सर्टेज अफ फुड भयो र अत्यधिक जाडो भयो भने त्यति बेला
आफू यसले चाहिँ एउटा कुनै ओसिलो जमिन रोज्छ त्यो जमिनमा डेढ फुटदेखि दुई फिटभित्रसम्म खोदेर त्यहाँ चाहिँ तिनदेखि चार महिनासम्म त्यहीँभित्र बस्छ त्यति बेला यसले केही पनि खाँदैन इट डु नट इट एनिथिङ अनि यसको नस्ट्रिलहरू पनि बन्द हुन्छ नाकको पाल पनि बन्द हुन्छ माउथ पनि बन्द हुन्छ आँखा पनि बन्द हुन्छ त्यसो भए नाकको पाल बन्द भए कसरी श्वास फेर्छ त भन्दाखेरि छालाबाट फेर्छ श्वास फेर्छ कसरी जीवित रहन्छ तिन चार महिनासम्म भन्दाखेरि चाहिँ रिजर्भ फुडको माध्यमले इट सर्भाइभ फर थ्री फोर मन्थ्स सो दिस इज द हाइबरनेसन भन्छन् त्यसलाई जाडो महिनामा माटो मुनि लुक्ने तर अब पानी रेनी सिजन आयो भने फेरि हाइबरनेसन ब्रेकडाउन गरेर तिनीहरू बाहिर आउँछ र फिडिङ गर्छ अनि एस्टिभेसन भनेको चाहिँ गर्मीमा हुन्छ समर स्लिप भन्छौँ यसलाई अत्यधिक गर्मी भयो भने छालाको छाला चाहिँ सुक्खा हुन जान्छ छाला सुक्खा भयो भने यिनीहरू मर्न सक्छ त त्यसरी मर्नुभन्दा यिनीहरू चाहिँ आफूलाई जोगाउनको लागि चाहिँ पानीमा जान्छ र पानीमा एक दिनदेखि पन्ध्र दिनसम्म केही पनि नचलेर त्यहीँ बस्छ र त्यसलाई हामीले समर स्लिप भन्छौँ तर कहिलेकाहीँ यिनीहरू एस्टिभेसनको बेलामा खानको लागि बाहिर पनि आउँछ त्यसले एस्टिभेसन भनेको समर स्लिप भयो हाइबरनेसन भनेको विन्टर स्लिप भयो त्यस्तै अर्को छ प्रोटेक्सन अब प्रोटेक्सनमा यिनीहरू के गर्छ त दे रिलिज द युरिन वेन कट रिलिज युरिन वेन कट कसैले समायो भने यसले युरिन छाडिदिन्छ र युरिनको गन्धले गर्दा यो त्यो समाउने मान्छेले छाड्छ समाउनेले छाड्छ भनौँ एनिमीले र अर्को कुरो भनेको चाहिँ यसको छाला स्लिपरी हुन्छ स्लिपरी भएको हुनाले सहजै एनिमीले समाउन सक्दैन र अर्को भनेको यिनीहरू दे जम्प इन्टु द वाटर फर प्रोटेक्सन यो तिन चारवटा कुरा यसको प्रोटेक्सनको छ एनिमीहरू को छ त यसको एनिमीहरू हक बाजहरू भयो क्रो भयो स्नेक्सहरू भयो एसेट्रा छ जुन कार्निभोरस एनिमलहरू यसको एनिमी हो र तिनीहरूबाट जोगिन यसले विभिन्न हेबिटहरू निर्माण गरेको छ सो दिज आर अबाउट द हेबिट्स अफ द फ्रग ओके नाउ लेट्स मुभ टु द मर्फोलोजी अफ फ्रग मर्फोलोजी भनेको के रहेछ त भन्दाखेरि एक्सटर्नल फिचर इट इज द एक्सटर्नल फिचर्स FEATURES एक्सटर्नल फिचर्स एज सिन बाई नेकेड आई खुला आँखाले बाहिरबाट हेर्दा जस्तो देखिन्छ द्याट इज कल्ड द मर्फोलोजी अफ द्याट एनिमल सो अब कस्तो देखिन्छ त अब यसको हेर्दाखेरि चाहिँ साइज बाहिरबाट हेर्दाखेरि चाहिँ लेन्थमा हेर्दाखेरि लगभग 15 20 सेन्टिमिटर लेन्थमा छ अर वी क्यान मोर ओभर वी क्यान इन्क्लुड 12-18 सेन्टिमिटर एन्ड ब्रेथ इज नियरली 5-8 सेन्टिमिटर इन ब्रेथ एन्ड कलर COLOUR कलर कस्तो छ त यसको डार्क ग्रिन गाढा हरियो रङको छ डोर्सल साइड डार्क ग्रिन कलर छ अनि भेन्ट्रल साइड इज पेल येलो कलरको देखिन्छ त लेमन येलो भन्न सक्छौँ घिउ कलर जस्तो भन्ने पनि भन्न सक्छौँ This is the color and shape dorsoventrally flat tala mathi flat bhayo bhane dorsoventrally flat bhanchu ra yesma chhala ko rang chai green color kina huncha skin contain the pigmented cells हुन्छ यसमा के हुन्छ त्यस्ता पिगमेन्टेड सेल भनेको मेलानोफोर्स जेन्थोफोर्स
xantho, horse, and guanophores. Guanophores. These are the cells, pigmented cell, found in the skin. Melanophore, xanthophore, guanophore. They produce certain type of pigments, and these pigments mix together to give the color of the skin. यस्तो छ कलर अफ द स्किन डिटरमाइन गर्ने पिगमेन्टेड सेलहरू यिनीहरू. सो दिस इज अबाउट द स्किन. नाउ इफ यु सी द जेनरल मर्फोलोजी, सो वी क्यान ड्र अ स्मल फिगर जस्ट लाइक दिस. सो दिस इज द हेड, हेयर रिजन, फलोड बाई द माउथ रिजन, एन्ड देन the throat region, and if you move the forelimb, so this may be the forelimb. Forelimb bhaneko chai agadi ko hat ho, agadi ko hat ma char wada aula huncha, forelimb bhanchau tyalai, so this is the forelimb. And here is the eye, located a rounded type of eye, you can see at the head region. टाउको नजिकमा देख्छौँ, एन्ड देयर इज अ स्मल रिजेज जस्ट एबभ द आई, एन्ड आईको माथिको भाग चाहिँ अलिकति उठेको देखिन्छ र यसरी चाहिँ तल आउँछ. र यिनीहरूमा नेक रिजन चाहिँ हुँदैन, नेक एन्ड टेल इज टोटली एब्सेन्ट छ. एन्ड पछाडि पुग्यो भने यसमा अलिकति उठेको भाग देख्छौँ, सेक्रल प्रोमिनेन्स भन्छौँ त्यसलाई. अब त्यो उठेको भागमा चाहिँ यस्तो किसिमले यो देखिन्छ. फरलिम भयो, अनि यहाँनिर हामी ह्यान्डलिम यताबाट ल्याउन सक्छौँ. कस्तो हुन्छ त ह्यान्डलिममा, ह्यान्डलिममा यस्तो किसिमले आएको छ. ह्यान्डलिममा चाहिँ पाँचवटा औँला हुन्छ, र पाँचवटा औँला आपसमा फेरि जोडिएको हुन्छ. त्यस्तो जोडिनुलाई वेबी भन्छौँ. वेबी भनेको औँला बिचको ग्याप छैन, औँला छन् ग्याप छैन, यस्तोलाई वेबी ह्यान्डलिम भन्छौँ. सो वेबी ह्यान्डलिम देखिन्छ, र यिनीहरूमा यस्तो किसिमले हामी बनाउन सक्छौँ. सो दिस इज अबाउट द जेनरल. अब यहाँनिरबाट यो पछाडिबाट एउटा लाइन पनि आएको छ, त्यो लाइनलाई हामीले डोर्सल लाइन भन्छौँ. र यहाँनिर हामीले हेऱ्यौँ भने, सो दिस इज द नस. अब डोर्सल लाइन चाहिँ यहाँ टिम्प्यानमसम्म आएको हुन्छ, टिम्प्यानमसम्म. अब के हो त, अब यसमा यो एउटा जेनरल फ्रगको एउटा जेनरल डायग्राम मैले बनाएँ फ्रगको. सो वाट ह्यापन इन दिस, सो लेट अस सी. टाउको ट्रायंगुलर टाइपको छ, हेड इज ट्रायंगुलर, हेड इज ट्रायंगुलर छ, ट्रायंगुलर छ. र यसमा हेड पोजेज द नस्ट्रिल, नस्ट्रिल भनेको नाकको पाल हो, जसलाई नेयर पनि भन्छौँ. त्यस्तै आई छ, हेडमा आई छ, अनि टिम्प्यानम छ, टिम्प्यानम. टिम्प्यानम भनेको हाम्रो कान जस्तै यसको साउन्ड पर्सिभ गर्ने अर्गेन हो, इयर ड्रम जस्तो हो, यसलाई टिम्प्यानम भन्छौँ. अनि अब यो फरलिम भयो, फरलिमका केही भागहरू छन् जस्तै यसलाई भन्छौँ ब्रेचियम, BRACHIUM, अनि यसलाई भन्छौँ एन्टेब्रेचियम, एन्टेब्रेचियम भन्छौँ. अनि यो भयो रिस्ट अथवा कार्पस, कार्पस अथवा रिस्ट भन्छौँ. र यिनीहरू औँलाहरू भयो, र ह्यान्ड भएको पोर्सनलाई मेनस भन्छौँ. फरलिम भयो, त्यस्तै ह्यान्डलिममा पनि पोर्सनहरू छ. ह्यान्डलिमको यो पोर्सन हेर्ने हो भने चाहिँ थाई भयो, THIGH, माथिको फिला भयो, स्याङ्क, स्याङ्कलाई क्रुस भन्छौँ. अनि यो फुट भयो, फुट अर पेज भन्छौँ फुटलाई. अनि यसको मुनतिर आर्टिकुलर प्याडहरू पनि हुन्छ,
articular pad. अनि वेबी फिट भनेको यो वेबी फिट छ यस्तो अनि यो डोर्सल लाइन भयो डोर्सल लाइन पनि हुन्छ येलो लाइन भन्छौ त्यसलाई त्यसले बाइलेटरल सिमेट्री दिएको छ अनि यहाँ नेर क्लोएका छ सो यस्तो किसिमको छ दिस इज द मर्फोलोजी अनि माउथ रिजन चाहिँ यहाँ छ दिस इज द माउथ भन्नु अब यहाँ के देखिन्छ त यो जनरल मर्फोलोजी हामीले देखायौँ जनरल मर्फोलोजी अफ फ्रग पहिला हेडको कुरो गरौँ हेड पोजेजेज द नस्ट्रिल नस्ट्रिल भनेको नाकको पाल ट्रायंगुलर टाइपको हेड छ यसमा के छ नस्ट्रिल छ नस्ट्रिल भनेको नाकको पाल नाकको पालमा भल्भ हुन्छ बाहिरबाट गएको हावा नजान सक्ने पनि बनाउन सकिन्छ भल्भको माध्यमले बल्ब खोल्यो भने हावा पनि जान्छ तर पानीमा भएको बेलामा बल्बले नाकको पाल बन्द गर्छ अर्थात् नस्ट्रिल क्लोज गर्छ पानीमा ल्यान्डमा भएको बेलामा चाहिँ ओपन गर्छ त्यस्तै आई छ आई आईमा आइलिडहरू पनि छ अप्पर आइलिड लोअर आइलिड आईमा के हुन्छ आइलिड हुन्छ यस्तो आईमा चाहिँ यो आई भयो भने यो आईमा चाहिँ आइलिडहरू छ आइलिड दुई प्रकारको हुन्छ अप्पर आइलिड लोअर आइलिड र थर्ड आइलिड पनि हुन्छ जस्तै यहाँनिर हामीले बनायौँ यस्तो किसिमको हाम्रोमा पनि थर्ड आइलिड छ तर हाम्रो फङ्सनलेस छ यसकोमा फङ्सन फुल छ यो यस्तो किसिमले देखिन्छ यो अप्पर आइलिड भयो यो लोअर आइलिड भयो लोअर आइलिड भयो अनि यहाँनिर थर्ड आइलिड भन्ने हुन्छ थर्ड आइलिड अब दिस इज द आई भनौँ अब यहाँनिर के हुन्छ त अप्पर आइलिड कस्तो छ लोअर आइलिड कस्तो छ अप्पर आइलिड इज फिक्स्ड मुभेबल छैन अप्पर आइलिड इज हाइली पिगमेन्टेड थिक ओपेक ओपेक भनेको लाइट छिर्दैन अप्पर आइलिडबाट अप्पर आइलिड मुभेबल पनि छैन फिक्स छ अप्पर आइलिड हो अनि लोअर आइलिड भनेको चाहिँ लोअर आइलिड इज मुभेबल लोअर आइलिड इज मुभेबल टाइपको छ मुभेबल टाइपको छ स्लाइटली ट्रान्सपेरेन्ट छ अलिकति लाइट छिर्न सक्छ र थर्ड आइलिड इज अ पार्ट अफ लोअर आइलिड एक्चुअली थर्ड आइलिड इज अ ट्रान्सपेरेन्ट मेम्ब्रेन थर्ड आइलिडलाई हामीले निक्टिटेटिङ मेम्ब्रेन पनि भन्छौँ निक्टिटेटिङ मेम्ब्रेन निक्टिटेटिङ मेम्ब्रेन भन्छौँ निक्टिटेटिङ मेम्ब्रेन भन्छौँ हाम्रोमा पनि छ प्लिका सेमी लुनारिज भन्छौँ यहाँनिर यो आँखाको छेउमा तर इट इज भेस्टिजियल फङ्सनलेस छ हाम्रो तर यसकोमा चाहिँ फङ्सन फुल छ निक्टिटेटिङ मेम्ब्रेन खास गरी यो ट्रान्सपेरेन्ट मेम्ब्रेनले पानीमा भएको बेलामा यसले पुरै आँखा कभर गर्छ र पानीमा इजिली देख्नमा रोल खेल्छ पानीमा यसले आईलाई प्रोटेक्ट गर्छ यो निक्टिटेटिङ मेम्ब्रेन सो दिस इज अबाउट द आई आई छ अनि एउटा टिम्प्यानम छ टाउकोमा टिम्प्यानम टिवाइएम पिएएनयुएम के हो त टिम्प्यानम हाम्रोमा यहाँ बाहिरी कान छ यस्तो यसलाई पिना भन्छौँ बाहिरी कानलाई तर यसकोमा बाहिरी कान छैन पिना इज एब्सेन्ट तर भित्रपट्टिको सानो इयर ड्रम छ त्यसलाई टिम्प्यानम भन्छौँ साउन्ड पर्सिभ गर्छ यसले साउन्ड पर्सिभ गर्ने अर्ग्यान हो खैरो कलरको देखिन्छ अनि माउथ छ यसमा माउथ चाहिँ ल्याटरली लोकेटेड छ र माउथको लोअर जमा टिथ छैन अप्पर जमा टिथ पनि छ लोअर जमा टङ छ र माउथमा आइबलहरूको सेपहरू पनि देखिन्छ र माउथ चाहिँ फिडिङमा रोल खेल्छ तर माउथमा कुनै किसिमको स्यालिभरी ग्ल्यान्डहरू भने छैन सो दिस इज अबाउट द हेड एन्ड द येलो लाइनको कुरो गरौँ डोर्सल लाइन भन्छौँ हामीले डोर्सल लाइन जस्ट डिभाइड द फ्रग इन्टु टू इक्वल हाफ बायोलेटरल सिमेट्री भन्छौँ त्यसमा र क्यामो र रियो रिसेप्टर सेलहरू हुन्छ क्यामो एन्ड रियो रिसेप्टर सेल दे डिटरमाइन द वाटर करेन्ट थाहा पाउन सक्छ र पछाडिपट्टि गयौँ भने अब यहाँनिर यो बडीको एब्डोमिनको भाग चाहिँ अलिक कुकुक्क परेको देखिन्छ यसलाई हम्प भन्छौँ अथवा सैक्रल प्रोमिनेंस और हम्प भन्छौं सैक्रल प्रोमिनेंस
प्रोमिनेन्स अर हम्प भन्छौँ, उठेको भागलाई, त्यस्तो किसिमको देखिन्छ। र डोर्सल साइडमा यस्ता ठुला ठुला धब्बाहरू देखिन्छन्, यस्ता धब्बाहरू छन्, स्पोटहरू छ, स्पोट, स्पोटेड काला काला धब्बाहरू देखिन्छन्, स्पोट। अनि पछाडिपट्टिको जो ह्यान्ड लिङ छ, पछाडि खुट्टाको दुईवटा खुट्टाको बिचतिरको पोर्सनमा क्लोएका भन्ने भाग छ। र यो क्लोएकाले के गर्छ त, क्लोएकाले दिसा पिसाबहरू बाहिर फाल्छ। अब यो क्लोएका भनेको कस्तो हो भने युरिनरी ब्ल्याडरले रिलिज गरेको युरिन पनि यही क्लोएकाबाट बाहिर आउँछ। एलिमेन्ट्री क्यानलले छाडेको फिकल म्याटर अथवा दिसा पनि यही क्लोएकाबाट बाहिर आउँछ। रिप्रोडक्टिभ प्रोडक्ट पनि यही क्लोएकाबाट बाहिर आउँछ। सो क्लोएका इज अ कमन च्याम्बर फर द रिलिज अफ फेसेस, युरिन एन्ड रिप्रोडक्टिभ प्रोडक्ट। क्लोएका के हो त, क्लोएका CLOACA, क्लोएका इज अ कमन च्याम्बर, कमन च्याम्बर फर रिलिजिङ युरिन, फेसेस एन्ड रिप्रोडक्टिभ म्याटर, त्यसलाई हामीले क्लोएका भन्छौँ। क्लोएका प्रेजेन्ट छ। अब यहाँनिर लिम्बको कुरा गरौँ। लिम्बको कुरा गर्नुपर्दाखेरि फर लिम्ब भन्छौँ यसलाई, फर लिम्ब चाहिँ छोटो हुन्छ ह्यान्ड लिम्बभन्दा। फर लिम्बमा पार्ट्सहरू छ, जस्तै अप्पर पार्टलाई ब्राचियम भन्छौँ र लोअर पार्टलाई एन्टेब्राचियम भन्छौँ। र यहाँनिर कार्पस भनेको हत्केला जस्तो भयो, रिस्ट भयो, अनि म्यानस भनेको ह्यान्ड भयो, तर यिनीहरूमा थम्ब छैन। थम्बलाई पोलेक्स भन्छौँ, पोलेक्स इज एब्सेन्ट इन द फर लिम्ब। त अब ह्यान्ड लिम्बमा हेर्दाखेरि चाहिँ पाँचवटा औँला छ र माथि थाई छ, थाईपछि स्याङ्क अर क्रुज, अनि त्यसपछि फुट अर पेज, है तला भन्छौँ जसलाई, त्यस्तो छ, एङ्कल भन्छौँ। तर ह्यान्ड लिम्ब चाहिँ वेबी छ। आर्टिकुलर प्याडको काम स्टिकी प्याडहरू हो, कतै चिप्केर बस्नुलाई काम लाग्छ। फर लिम्बमा चारवटा औँला, ह्यान्ड लिम्बमा पाँचवटा औँला। सो दिस इज द मर्फोलोजी अफ द फ्रग। एम्फिबियन एडप्टेसन, एम्फिबियन एडप्टेसन, यो एम्फिबियन एडप्टेसन के हुन्छ त फ्रगमा? नम्बर वान, दे ले द एग इन वाटर, ले द एग्स इन वाटर, पानीमा फुल पार्छ, दस प्रिभेन्ट फ्रम डेसिकेसन, सुक्खा हुनबाट जोगिन्छ अन्डाहरू पानीमा पारेको हुनाले। दे डु नट ड्रिङ्क वाटर, दे डु नट ड्रिङ्क वाटर, यिनीहरू पानी खाँदैन किनभने यिनीहरूको छालामा अलरेडी पानी हुन्छ। स्किन कन्टेन वाटर, स्किनमा पानी हुन्छ। ह्यान्ड लिम्ब इज वेबी इन अर्डर टु स्विम इन वाटर, पानीमा स्विम गर्न सजिलोको लागि ह्यान्ड लिम्ब चाहिँ वेबी हुन्छ। निक्टिटेटिङ मेम्ब्रेन प्रोटेक्ट द आई इन वाटर, आँखाको निक्टिटेटिङ मेम्ब्रेनले चाहिँ पानीमा आँखालाई जोगाउँछ। लार्वा वेन कन्भर्टेड टु एडल्ट देन एडल्ट कम्स टु
land. On land, adult respire by lungs. While in water, it respire by skin. So these are some of the adaptation features. Next is they undergo hibernation and estivation. र यिनीहरू के एम्फिबियन एडप्टेसनल क्यारेक्टरहरू हो जुन चाहिँ फ्रगमा पनि छ किनभने फ्रग पनि एम्फिबिया हो र फ्रगहरूमा छालाबाट पनि श्वास फेर्छन् माउथको बक्कल फ्यारिङ्सबाट पनि श्वास फेर्छ लङ्ग्सबाट पनि श्वास फेर्छ त्यसैले यिनीहरूमा पानीमा भएको बेला छालाबाट श्वास फेर्छ ल्यान्डमा भएको बेला छाला र फोक्सो अथवा लङ्ग्स दुइटैबाट श्वास फेर्न सक्छ र यिनीहरूको छालाबाट पानी भित्र घुस्न सक्छ पोरस हुन्छ छाला त्यो हुनाले यिनीहरू पानी खानु पर्दैन छालाबाट नै पानी अलरेडी पाउँछ र हाइबरनेसन एस्टिभेसनको बारेमा अघि नै भनिसकेँ नेक्स्ट इज द डाइजेस्टिभ सिस्टम इन फ्रग Digestive system in frog. It includes elementary canal पाचन नली भन्छौं and digestive glands. मा लिभर पेनक्रियाज यिनीहरू पर्छ हामीले पाचन प्रक्रिया अर्थात् डाइजेस्टिभ सिस्टम खाना खाइसकेपछि भित्र कसरी चाहिँ खाना टुक्रिएर कसरी चाहिँ बडीभित्र जान्छ र इनर्जीमा रूपान्तरण हुन्छ यो होल प्रक्रियालाई डाइजेस्टिभ सिस्टम अन्तर्गत पढ्छौँ डाइजेस्टिभ सिस्टम अन्तर्गत दुईवटा पार्ट छ एलिमेन्ट्री क्यानल र डाइजेस्टिभ ग्ल्यान्ड एलिमेन्ट्री क्यानल भनेको पाचन नली हो डाइजेस्टिभ ग्ल्यान्ड भनेको केही पाचन रस अथवा इन्जाइमहरू निकाल्ने केही ग्ल्यान्ड्सहरू हो जस्तै लिभर पेनक्रिया फर्स्ट अफ अल द एलिमेन्ट्री क्यानल इट इज अ ट्युब लाइक स्ट्रक्चर which starts from mouth and ends at cloaca यसको केसमा माउथबाट सुरु हुन्छ र डाउनवर्ड जान्छ र क्लोएकामा इन्ड हुन्छ त्यसलाई हामीले एलिमेन्ट्री क्यानल भन्छौँ पाचन नली अथवा ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक्ट पाचन नली जिआई ट्र्याक्ट भन्छौँ पार्ट्स अफ एलिमेन्ट्री क्यानल एलिमेन्ट्री क्यानलका पार्ट्स के हुन् त नम्बर वानमा माउथ नम्बर टूमा फ्यारिङ्स नम्बर थ्रीमा इसोफ्यागस नम्बर फोरमा स्टोमक नम्बर फाइभमा इन्टेस्टाइनमा पनि स्मल इन्टेस्टाइन जसमा ड्युडेनम
duodenum duodenum र ilium पर्छ अनि large intestine intestine यसमा चाहिँ rectum पर्छ अनि finally cloaca cloaca so these are the parts of alimentary canal parts of alimentary canal मा के पर्यो त mouth pharynx esophagus stomach intestine small intestine large intestine र cloaca पर्यो so these are the parts of alimentary canal so first of all the mouth mouth कस्तो हुन्छ त अब डायग्राम बनाऊ mouth लाई ओपन गर्ने हो भने यस्तो किसिमको पोर्शनहरु देखिन्छ र हामीले mouth भन्छौ यसलाई यसरी बनायौ भने यो mouth को माथिल्लो भाग भयो अपर ज अनि लोअर ज सो दि mouth मा यसरी किसिमले हामी लिन्छौ टीथ भएको ठाउँ हो यसमा चाहिँ टीथहरु हुन्छ टीथ आर शार्प एन्ड होमोडोन्ट टीथहरु चाहिँ एकदम शार्प हुन्छ र बराबर साइज जस्तो देखिन्छ यस्तो डोन टीथलाई हामीले होमोडोन्ट टाइप अफ टीथ भन्छौ ऑल टीथ आर इक्वल इन साइज होमोडोन्ट टाइप अफ टीथ भन्छ टीथ भएको अलिकति माथिल्लो पोर्शनमा तीनटा खाल्डो छ तीनटा खाल्डो सो यो भयो अपर ज भयो यो मैक्सिलरी टीथ मैक्सिलरी टीथ यो मेडियन सब रोस्टल फोसा लैटरल सब रोस्टल फोसा खाल्डो अरु हो त्यस्तै अब यहाँ नेर हामीले यसरी चाहिँ यसको पोर्शन निकाल्न सक्छौं जुन चाहिँ यसरी आएको छ र अगाडि पनि यसरी गएको छ र यहाँ नेर दुईटा अलग पार्ट देखिन्छ यो एक्सटर्नल नियर इन्टर्नल नियर भयो इन्टर्नल नियर नियर भनेको नस्टिल हो अनि यो भोमेराइन टीथ भयो भोमेराइन टीथ कतिवटा हुन्छ पाँच देखि सातवटा हुन्छ फाइभ टु सेभेन टिथहरू देखिन्छ यसमा त्यस्तै यहाँनिर चाहिँ बल्जिङ अफ द आइबल भन्छ यसलाई इन बल्जिङ अफ द आइबल इन बिएल डी जी बल्जिङ अफ आई बल अस्टेचियन क्यानल अस्टेचियन क्यानल छ र यहाँनिर चाहिँ गुलेट गुलेट एन्ड ग्लटिसको पोर्सन छ गुलेट भनेको फुट पाइप ओपनिङ हो ग्लटिस भनेको एयर पाइप ओपनिङ हो सो दिस इज वाट द गुलेट ग्लटिस जिएलओ टिटिआइएस ग्लटिस एन्ड दिस इज वाट द गुलेट जियुएलएलइटी गुलेट र यो पोर्सनमा यहाँनिर यस्तो किसिमको तिनवटा ट्युबर कुलम प्रिलिङ्गुअल इलिभेसन भन्छौँ
tuberculum prelingual elevation. Yes, tongs. Ra, yanera, tongs. Sorry. This is the vocal sac opening in male ma matre huncha. This is tongue. So this is what the mouth of frog. The mouth ma ke chha ta, how to determine the mouth. Mouth लाई हामीले यसरी खुला गर्यौं, खोल्यौं भने, ओपन गर्यौं भने माथि अपर जा छ, तल लोअर जा छ, यसलाई लोअर जा भन्छ, लोअर जा. अपर जाका पार्टहरु यहाँ देखि माथिका जति पार्ट लेखियौं, अपर जामा टीथहरु भयो, मैक्सिलरी टीथ र भोमेरियन टीथ, फोसाहरु भयो, इन्टरनल नियरहरु भयो, bulging of the eyeball, astician canal, you upper jaw sama bhayo, lower jaw ka parts haruma tongue bhayo, vocal sac opening haru bhayo, tuberculum prelingual haru bhayo, lower jaw ra upper jaw ka parts haru cha mouth ma. Aba ke huncha ta, aba yo teeth ko character herau pahila, teeth ko character, teeth upper jaw ma matra teeth huncha, lower jaw ma teeth hundaina. Teeth characters. Teeth haru kasto cha, maxillary and bhomeran dui prakar ko cha, maxillary teeth chheu tira dekhincha yo teeth haru barabar type ko cha, and arko teeth ho bhomeran teeth. मैक्सिलरी टीथ में बनी ये था पर्टिकुलर हमले प्री मैक्सिलरी टीथ अनि बीच को लाई मैक्सिलरी र पछाड़ी पर्टिकुलर क्वाड्राटो जुगल बन्छ र यो टीथ हरु दे आर होमोडोन्ट लाई आइसोडोन्ट पनि भन्छ आइसोडोन्ट सबै टीथ हरु इक्वल इन साइज एन्ड शेप ऑल टीथ आर इक्वल इन साइज एन्ड शेप. All teeth equal in size and shape. भयो भने त्यस्तोलाई homodont type of teeth भन्छु. त्यस्तै अर्को character जस्तो teeth मा polyphyodont भनेको teeth arise many times again and again when broken bhaye pachi pani bar bar aai rakhyo bhane teeth haru testo lai polyphyodont bhanchu. Dherai choti break bhaye pani jati choti break bhayo teti choti aune polyphyodont bhanchu. Testai acrodont. Teeth are attached to bony base. Teeth are attached to bony base. Bone ma tasiko cha bony base by cement. Cement le teeth lai base ko bone ma tasi rakhyo bhane testo teeth lai acrodont bhancha. So these are the character of teeth. Homodont, polyphyodont and acrodont. यो भयो टीथ को बारे में. अब टीथ जो मैक्सिलरी टीथ हरु यसरी बैकवर्डली डायरेक्टेड छ, शार्प छ. टीथ आर नॉट यूज्ड फॉर मास्टिकेशन और च्यूइंग. टीथ आर ओन्ली यूटिलाइज फॉर ग्रैबिंग द प्रे ओन्ली. खानालाई होल्ड गर्न मात्र युटिलाइज हुन्छ. र अर्को थरी टीथ हरु छ यहाँ होमेराइन टीथ. होमेराइन टीथ मा चाहिँ एउटामा 5 देखि 7 वटा टीथ हुन्छ र बीचमा दुईटा लहरमा हुन्छ यिनीहरु, त्यसलाई हामीले होमेराइन टीथ भन्छौं. र अपर जमा मात्र टीथ छ, लोअर जमा टीथ छैन. नो टीथ इन लोअर जा.
So this is about the teeth. Bulging of the eyeball ko bare ma bhanu. Bulging of the eyeball help in swallowing the food. Ke garcha ta? Bulging of the eyeball, BULDGI, bulging of eyeball help in swallowing the food. Food lai swallow garne. Swallow garnu lai deglutition pani bhanchu. DEGLUTITION, deglutition atha swallowing. Khana lai mouth bandha garera khana lai bhitra esophagus tira dhakelne ma bulging of the involving of the eyeball ko role huncha. Eustachian canal le ke garcha ta? Eustachian canal relay the ear to the middle ear. Eustachian canal relay the ear to middle ear. Middle ear ma hawa pathaune kaam garcha aile. So this is about the upper jaw. Ra aba lower jaw ma raheko yo vocal sac chai male ma matrai huncha. Tongue ko bare ma bhanu pardha ri lower jaw ma tongue is posteriorly bifurcated. Tongue kasto cha ta? Tongue is posteriorly bifid. Tongue ma kunai kisim ko salivary gland haru chaina tara yasma it contain tongue contain lingual glands, L-I-N-G-U-A-L, lingual glands. Lingual glands haru chai huncha yasma jale garda khana lai chiplo banauna role khelcha. Ra during praying khana capture garnu garda tongue chai bahira auncha khana tesma tasincha khana bhaneko insect haru ra feri tongue bhitra jancha. So yesari chai tongue bahira auncha khane bela ma ri khana sangai bhitra jancha. Ra yanera phosara yo tuberculum prelingual kuro garnu parda ri maathi tinta khaldo cha khaldo lai phosa bhanchu tinta phosa bich ko lai median subrostal side ko lai lateral subrostal phosa bhanchu ra tyestai gari tallo lower jaw ma chai tinta elevation cha tuberculum prelingual elevation bhanchu mouth close garda kheri yo tinta tuberculum prelingual elevation maathi ko tinta phosa ma फिट हुन्छ र माउथ टाइटली क्लोज हुन्छ फोसाको काम र ट्युबरकुलम प्रिलिङ्गुअलको काम चाहिँ माउथलाई क्लोज गर्ने हो र यहाँ गुलेट र ग्लटिसको कुरा गरौँ गुलेट भनेको फुड पाइप ओपनिङ हो फुड पाइप ओपनिङ ओपी एनआइएनजी अनि ग्लटिस भनेको इयर पाइप ओपनिङ हो इयर पाइप ओपनिङ फुड पाइप ओपनिङ र इयर पाइप ओपनिङ अब खाना गयो भने ग्लटिस बाट भित्र इसोफेगस मा जान्छ हावा गयो भने के रे खाना गयो भने गुलेट बाट भित्र छिर्छ एयर गयो भने ग्लटिस बाट भित्र छिर्छ ग्लटिस लीड्स इनटु द ल्यारिंजोट्रेकियल च्याम्बर एन्ड टु द लंग्स एन्ड गुलेट लीड्स इनटु द इसोफेगस सो यसरी चाहिँ दिस इज अबाउट द माउथ अफ द राना टाइग्रिना अर फ्रग त्यसपछि अन्य पार्ट्सहरु हेर्नु पर्दाखेरि हामीले एउटा डायग्राम बनाऊ यो इसोफेगस भयो इसोफेगस लाई अलिकति मोड्यौ भने यनेर स्टोमक बन्छ यसरी अलिकति मोड्यौ भने दिस इज द इसोफेगस इसोफेगस हो यो चाहिँ स्टोमक भयो र यहाँनिर यसरी छ र यो यस्तो आयो यसको ड्युडेनम भागहरू यसरी गयो सो
if you make a clear diagram, so you have to rotate like this, and again it will come like this, it will move down. Tala puge pachi chai yale euta wide structure bancha. Aba yahanera yo rectum ma chai esto urinary bladder bhanne huncha ra spleen ko portion yahanera cha. Aba yahanera mesentery lai hold gareko cha. So this is a yo bhayo duodenum yala hamile duodenum duodenum bhanchau yala hamile ileum ileum bhanchau illeum yo duitai milaudai hari chai small intestine banyo ani yo portion बनेको तो दिस इज द लार्ज इन्टेस्टाइन इन्टेस्टाइन लार्ज इन्टेस्टाइन लाई हामीले रेक्टम भन्छौं रेक्टम भन्छौं अनि यो क्लोएका भयो क्लोएका सी एल ओ ए सी ए क्लोएका अनि यो यूरिनरी ब्लैडर यूरिनरी bladder. So aba yahanera chai mathi euta dhyan dinu parne kura ke cha bhane yahanera euta hepatopancreatic duct auncha hepatopancreatic duct huncha ra yasma ke huncha ta bhanepachi yo mathi gaisakepachi एउटा सिधा गयो एउटा चाहिँ पेनक्रिया सँग जोडियो सिधा गएको पनि माथि गइसकेपछि एउटा सिस्टिक डक्ट अर्को लिभर डक्टमा जान्छ यसरी यनेर सिस्टिक डक्ट अनि यनेर लिभर लिभरको तीनटा लोब हुन्छ एउटा लोब दुईटा लोब र तीनटा लोब देखिन्छ यसरी सो के भयो त दिस इज द लिभर दिस इज गल ब्ल्याडर गल ब्ल्याडर दिस इज सिस्टिक डक्ट अब यहाँनिर पेनक्रिया छ pancreas this is pancreas र यसरी चाहिँ यो एलिमेन्ट्री क्यानलको पार्ट्सहरु देखियो यहाँ र अब एलिमेन्ट्री क्यानलको पहिलो पार्ट माउथ हामीले पढ्यौ दोस्रो पार्ट चाहिँ इसोफेगस भयो तेस्रो स्टोमक अनि ड्युडेनम अनि इलियम लामो पोर्सन हो र रेक्टम अनि क्लोएका यो स्प्लिन हो स्प्लिन र अब यहाँनिर हामीले भन्नुपर्दाखेरि इसोफेगस चाहिँ न्यारो फोल्डेड स्ट्रक्चर छ त्यसमा केही म्युकस ग्ल्यान्ड सेल्सहरू हुन्छन् र केही पेप्सिन रिलिजिङ ग्ल्यान्डहरू पनि हुन्छन् र यसमा कुनै किसिमको डाइजेसन चाहिँ हुँदैन स्टोमक चाहिँ वाइड स्ट्रक्चर हो स्टोमकमा चाहिँ प्राइमरी डाइजेसन हुन्छ त्यस्तै गरेर यो अर्को स्ट्रक्चर छ यसलाई हामीले इन्टेस्टाइन भन्छौँ इन्टेस्टाइन इज द लङ्गेस्ट पार्ट अफ द एलिमेन्ट्री क्यानल दिस इज द एलिमेन्ट्री क्यानल हामीले देखाउन खोजेका छौँ यहाँ एलिमेन्टरी क्यानल देखाउन खोजेको हामीले यहाँ एलिमेन्ट्री क्यानल अफ फ्रग हो र यसमा सम्पूर्ण पार्ट्सहरू हामीले देखायौँ सबैभन्दा बढी डाइजेसन ड्युडेनम र इलियममा हुन्छ ड्युडेनम र इलियममा एब्जर्प्सन पनि हुन्छ तर रेक्टममा कुनै किसिमको एब्जर्प्सन हुँदैन डाइजेसन पनि हुँदैन र युरिनरी ब्ल्याडरमा चाहिँ युरिन आयो भने त्यो युरिन चाहिँ यहाँ चाहिँ स्टोर हुने हुन्छ
यूरिनोजेनाइटल डक्ट को थ्रू यता आउने हुन्छ यो कमन च्याम्बर जो छ यो क्लोएका भयो यो स्प्लिन को काम चाहिँ एन्टीबॉडीहरु रिलीज गर्ने कामहरु हुन्छ यहाँ मेजेन्टरीले यसलाई वरिपरि होल्ड गरेको छ यो चाहिँ क्वाइल्ड स्ट्रक्चर छ इलियम चाहिँ बाकीहरु चाहिँ यस्तो छ अनि यनेर माथि चाहिँ ड्युडेनममा अट्याच भएको हिपाटोपेनक्रियाटिक डक्ट पेनक्रिया र लिभर दुईटै जोड्ने डक्टलाई हिपाटोपेनक्रियाटिक डक्ट भन्छौं बीचमा चाहिँ पेनक्रिया छ माथि चाहिँ लिभर छ लिभरको तीनटा लोब छ राइट लोब मिडल लोब र लेफ्ट लोब अनि हिपाटिक डक्टहरु छ हिपाटिक डक्ट र यो सिस्टिक डक्ट गल ब्लैडरमा चाहिँ पित्त अथवा बाइल स्टोर हुन्छ यो दुईटै स्टोर यदि रिलीज हुने बेलामा चाहिँ सिस्टिक डक्टको थ्रु फेरि तल आउँछ र ड्युडेनममा डाइजेसनमा रोल खेल्छ र यसमा लार्ज इन्टेस्टाइन लगभग 4 सेन्टिमिटर जति हुन्छ लामो अनि स्मल इन्टेस्टाइन चाहिँ लगभग 30 सेन्टिमिटर जति लामो हुन्छ र यसमा सबभन्दा वाइडर पोर्सन चाहिँ स्टमक र लार्ज इन्टेस्टाइन हो नेरोएस्ट पोर्सनमा चाहिँ यो एलिमेन्ट्री क्यानलको इलियम ड्युडेनम यिनीहरू न्यारो पोर्सनमा पर्छ सो दिज आर द पार्ट्स अफ एलिमेन्ट्री क्यानल नाउ द डाइजेस्टिभ ग्ल्यान्ड्स डाइजेस्टिभ ग्ल्यान्ड्स मा लिभर र पेनक्रियास पहिलोमा लिभर लिभरमा के हुन्छ त इट कन्टेन थ्री लोब्स कन्टेन थ्री लोब्स द्याट इज राइट लोब लेफ्ट लोब एन्ड मेडियन लोब तिनवटा लोब हुन्छ लिभरमा र तिनटै लोबलाई हिपाटिक डक्टले जोडेको हुन्छ कनेक्टेड एन्ड कनेक्टेड बाई हिपाटिक डक्टले यसलाई जोडेको हुन्छ लिभर प्रड्युस द बाइल मेन फंक्शन अफ लिभर मेन फंक्शन अफ लिभर इज टु प्रड्युस बाइल फंक्शन अफ लिभर जसमा टु फंक्शन अफ लिभर लिभरको फंक्शन के हो त नम्बर वन प्रोडक्सन अफ बाइल बाइल प्रोडक्सन बाइल के हो त बाइल इज एन अल्कालाइन फ्लुइड बाइल इज एन अल्कालाइन फ्लुइड कन्टेनिङ बाइल सल्ट्स बाइल सल्ट्समा सोडियम टाउरोकोलेट सोडियम ग्लुकोकोलेट बाइल पिगमेन्ट्सहरू हुन्छ यसमा बाइल पिगमेन्ट्समा बिलिरुबिन बिलिबर्डिन यस्ता बाइल पिगमेन्टहरू हुन्छ लेसिथिन एलइसिआई लेसिथिन कोलेस्ट्रोल दिज आर द कम्पोनेन्ट अफ बाइल र बाइल हेल्प टु इमल्सिफाई द फ्याट बाइलको मेन फङ्सन भनेको बाइल इमल्सिफाई फ्याट फ्याटलाई वाटर सोलिबल बनाउनको लागि इमल्सिफाई गर्छ मथ्छ अथवा साना साना टुक्रामा बदल्छ ठुलो फ्याटको टुक्रालाई त्यसलाई इमल्सिफाई भन्छौँ
जस्तै दोस्रो भनेको रेगुलेशन अफ ग्लुकोज रेगुलेशन अफ ग्लुकोज ग्लुकोज चाहिँ कसरी रेगुलेट गर्छ त र यो ग्लुकोज रेगुलेट हुने काम चाहिँ लिभरमा हुन्छ कसरी हुन्छ त भनेपछि यसमा दुईटा हार्मोनको रोल हुन्छ एउटा हो इन्सुलिन अर्को हो ग्लुकागोन इन्सुलिन एन्ड ग्लुकागोन ग्लुकागोन हार्मोन्स कन्ट्रोल रेगुलेट द ग्लुकोज लेभल ग्लुकोज लेभल इन लिभर लिभरमा हुन्छ यो काम यदि ग्लुकोजको मात्रा बढाउनु पर्यो भने ग्लुकागोन भन्ने हार्मोन बढी रिलिज हुन्छ र त्यो ब्लडमा ग्लुकोज बढेर जान्छ यदि ब्लडको ग्लुकोज घटाउनु पर्यो भने इन्सुलिन भन्ने हार्मोन रिलिज हुन्छ र त्यसले ब्लडको ग्लुकोजलाई सेलतिर पठाउँछ र ब्लडमा ग्लुकोज घटाउँछ ग्लुकोज बन्ने प्रोसेसलाई ग्लुकोजिनेसिस ग्लुकोज बन्ने प्रोसेसलाई ग्लुकोजिनेसिस ग्लुकोजिनेसिस जिनेसिस भनेको फर्मेसन अनि ग्लाइकोजन ब्रेकडाउन भएर ग्लुकोज बन्यो भने त्यसलाई ग्लाइकोजिनोलाइसिस पनि भन्छौँ ग्लाइकोजिनोलाइसिस लाइसिस ग्लाइकोजन ब्रेकडाउन भएर ग्लुकोज बन्यो भने ग्लाइकोजिनोलाइसिस ग्लुकोजिनेसिस भनेको फेरि ग्लुकोज फर्मेसन सो दिस इज द फङ्सन हाउ द लिभर रेगुलेट त्यस्तै स्टोरेज फङ्सन छ यसको स्टोर आइरन भिटामिन बी12 भिटामिन बी12 भिटामिन ए भिटामिन डीलाई यसले स्टोर गर्छ त्यस्तै कपर कपर पनि स्टोर गर्छ र अन्य खनिज पदार्थ पनि बढी भएको चिजहरू यसले स्टोर गर्छ इभन ग्लाइकोजनको रूपमा ग्लुकोजलाई पनि स्टोर गर्छ त्यस्तै अर्को छ प्रोडक्सन अफ फाइब्रिनोजिन एन्ड प्रोथ्रोम्बिन यिनीहरू ब्लड प्रोटिनहरू हो ब्लड क्लट गर्न रोल खेल्ने प्रोटिनहरू फाइब्रिनोजिन र प्रोथ्रोम्बिन त्यस्तै प्रोडक्सन अफ हिप्यारिन एन्टिकोगुलेन्ट फ्याक्टर पनि लिभरले नै रिलिज गर्छ त्यस्तै अर्को छ फ्यागोसाइटोसिस कुनै ब्याक्टेरिया बडीमा घुस्यो भने लिभर सेलले त्यस्तो ब्याक्टेरियालाई किल गर्ने प्रोसेसलाई फ्यागोसाइटोसिस भन्छ यसमा फ्यागोसाइट्सहरू हुन्छ फ्यागोसाइट्सलाई कफर सेल भन्छौँ KUPFFER कफर सेल्स किल ब्याक्टेरिया किल गर्छ त्यस्तै डिटोक्सिफिकेसन भनेको पोइजनलाई नन पोइजनमा बदल्छ त्यस्तै डिएमिनेसन भनेको चाहिँ बढी भएको एमिनो एसिडलाई एमोनियामा बदल्ने कसरी बदल्ने त जस्तै यो एमोनियामा बदलियो त एमोनियामा फेरि कार्बन डाइअक्साइड जम्मा हुन्छ अनि के हुन्छ त CNH2CONH2 यसलाई युरिया भन्छौँ युरिया बन्नमा यसले रोल खेल्छ युरिया चाहिँ इलिमिनेट हुन्छ बडीबाट आउट यसले त्यसलाई होइन डिएमिनेसन प्रोसेस हुन्छ सो दिस इज द फङ्सन अफ लिभर नाउ द स्ट्रक्चर अफ
liver, histology of liver. Histology of liver. Liver ko histology kasto cha ta? यस्तो किसिमको पोर्सनहरु देखिन्छ दिज आर द लिवर सेल्स फाउन्ड इन अ स्क्याटर्ड मैनर एन्ड दे फर्म अ लोब लाइक स्ट्रक्चर एन्ड दिज लोब्स आर हिपाटिक लोब्युल्स हिपाटिक लोब्युल्सहरु भन्छौ यिनीहरुलाई यस्तो लोबलाई यस्तो थुप्रै हुन्छन् र के पिगमेन्टहरु पनि छ यहाँ के कफर सेलहरु पनि छ कफर सेलहरु छ दिस इज द हिपाटिक लोब्युल्स लोब्युल्स अर एसिनस भन्छ बीचमा डक्टल छ डक्टल पिगमेन्ट्स हरु छ कफर सेल्सहरु छ कफर सेल्स कफर सेल र अन्य कनेक्टिभ टिश्यूज दिस इज द ट्रान्सफर सेक्सन अफ लिभर र यसमा हामीले ट्रान्सफर सेक्सन अथवा हिस्टोलोजीमा हेर्दाखेरि के देखिन्छ त हिपाटोसाइट सेल्सहरू देखिन्छ हिपाटोसाइट सेल हो यी सेललाई हामीले के भन्छौँ हिपाटोसाइट सेल भन्छौँ हिपाटोसाइट सेल भन्छौँ हिपाटोसाइट सेलले चाहिँ बाइल बनाउँछ यी हिपाटोसाइट सेल्सहरू क्युबोइडल सेल्सहरू हो र तिनीहरूले बाइल नामको अल्कालाइन फ्लुइड बाइललाई पित्त भन्छौँ पित्त निकाल्छ यसले र बनेको पित्त चाहिँ बनेको बाइल चाहिँ बिचमा आउँछ यतातिर र डक्टलमा जम्मा हुन्छ यस्ता धेरै डक्टलहरूको आफ्नो संयुक्त डक्ट मिल्यो भने त्यसलाई बाइल डक्ट बन्छ र त्यो बाइल डक्ट चाहिँ पछि गएर बाइल क्यारी गर्छ र यहाँ पिगमेन्टहरू पनि हुन्छन् केही कफर सेल आर फ्यागोसाइटिक सेल्सहरू हो र डिफ्रेन्ट कनेक्टिभ टिस्युहरू यसरी यता इन्ट्याङ्गल भएको देखिन्छ दिस इज अबाउट द हिस्टोलोजी अफ लिभर नाउ द पेनक्रियास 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 पेनक्रिया इज अ इरेगुलर स्ट्रक्चर इरेगुलर स्ट्रक्चर इरेगुलर स्ट्रक्चरमा देखिन्छ येलो इन कलर पहेँलो रङको देखिन्छ र पेनक्रिया कन्टेन टू पार्ट्स इट कन्टेन टू पार्ट्स द्याट इज इन्डोक्राइन पार्ट एन्ड एक्जोक्राइन पार्ट नम्बर वान एक्जोक्राइन पार्ट एक्जोक्राइन पार्टलाई हामीले पेनक्रियाटिक लोब्युल भन्छौँ पेनक्रियाटिक लोब्युल भन्छौँ यसले के गर्छ त इट सेक्रिट्स सेक्रिट भनेको बनाउँछ इट सेक्रिट्स द पेनक्रियाटिक जुस पेनक्रियाटिक जुस पेनक्रियाटिक जुस पाचन रस हो यो डाइजेसनमा रोल खेल्छ यसमा इन्जाइम्सहरू हुन्छ विच कन्टेन द इन्जाइम्स नेम्ली ट्रिप्सिनोजिन ट्रिप्सिनोजिन इन्जाइम एमाइलोप्सिन एन्ड लाइपेज यस्ता इन्जाइमहरू हुन्छ यसमा ट्रिप्सिनोजिनले प्रोटिनलाई डाइजेस्ट गर्छ एमाइलोप्सिनले कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्छ लाइपेजले फ्याटलाई डाइजेस्ट गर्छ सो कार्बोहाइड्रेट प्रोटिन एन्ड फ्याट अल टाइप अफ फुड इज डाइजेस्टेड बाई द पेनक्रियाटिक जुस त्यस्तै इन्डोक्राइन पार्ट छ इन्डोक्राइन पार्टलाई आइसोलेट अफ ल्याङ्गरहेन भन्छौँ आइएसएलइटी आइसोलेट अफ ल्याङ्गरहेन्स भन्छौँ
यसमा कुनै किसिमको डक्ट हुँदैन बिना डक्ट नै हर्मोन्सहरू ब्लडमा रिलिज गर्छ त्यसैले यसलाई इन्डोक्राइन पार्ट भनेको अथवा आइसोलेटेड ग्लैन्जरिन भनेको इट रिलिजेस द हर्मोन्स लाइक इन्सुलिन एन्ड ग्लुकागोन इन्सुलिन र ग्लुकागोन भन्ने ग्लुकोज डाइजेस्ट गर्ने अथवा ग्लुकोजलाई कन्ट्रोल गर्ने हर्मोनहरू हुन्छ ओके नाउ द स्ट्रक्चर अफ पेनक्रिया हिस्टोलोजी अफ पेनक्रियाज पेनक्रियाको हिस्टोलोजी हेर्दाखेरि चाहिँ हामी लोबुल्सहरू देख्न सक्छौँ ठुला खाले लोबुलहरू हुन्छ लिभरको भन्दा पनि ठुला खाले लोबुलहरू स्क्याटर्ड कन्डिसनमा छ यसरी यो इच लोबुललाई हामीले पेनक्रियाटिक लोब्युल भन्छौँ लिभरमा भएकोलाई पेटिक लोब्युल भने जस्तै यहाँ द पेनक्रियाटिक लोब्युल अर्थात् दिस इज द एक्जोक्राइन पार्ट त्यस्तै अब यस्ता धेरै लोब्युलहरू यहाँ हुन्छन् एक्जोक्राइन पार्टका लोब्युलहरू मैले केही एक दुईवटा लोब्युलहरू मैले देखाएँ यहाँ त्यस्तै इन्डोक्राइन पार्टमा चाहिँ यस्तो किसिमको सेल्सहरू देखिन्छ यिनीहरूलाई आइसोलेट अफ लेन्जर ह्यान्ड भन्छौँ इन्डोक्राइन पार्ट इज कल द आइसोलेट अफ लेन्जर ह्यान्ड्स सो दिस इज वाट द टिएस अफ पेनक्रियाज अघि हामीले भनेको पेनक्रियाको दुईवटा पार्ट पहिलो पार्ट पेनक्रियाटिक लोब्युल दोस्रो पार्ट इन्डोक्राइन पार्ट पेनक्रियाटिक लोब्युलले पेनक्रियाटिक जुस पैदा गर्छ भने इन्डोक्राइन पार्टले इन्सुलिन र ग्लुकागोन नामका हर्मोनहरू पैदा गर्छ सो दिस इज द हिस्टोलोजी अफ द पेनक्रियाज नेक्स्ट इज द फिजियोलोजी अफ डाइजेसन फिजियोलोजी अफ डाइजेसन त्यसलाई हामीले मेकानिजम अफ डाइजेसन भन्छौँ अब यसमा इट कन्टेन फेजेस लाइक includes phases like ingestion to ma digestion three ma digestion two ma hami propulsion PROPULTATI प्रोपल्सनमा हामीले मास्टिकेसन यिनीहरूमा हुँदैन डिग्लुटेसन DEGLUTITION पेरिस्टाल्सिस एन्ड थ्रीमा डाइजेसन फोरमा एब्जर्प्सन अनि फाइभमा ट्रान्सपोर्टेसन सिक्समा एसिमिलेसन सेभेनमा इजेसन सो दिज आर द फेजेज इन न्युट्रिसन दिज आर सेभेन स्टेप्स इन न्युट्रिसन नम्बर वानमा इन्जेसन भनेको टेकिङ इन अफ द फुड इन टु द बडी विथ द हेल्प अफ माउथबाट खानेकुरा भित्र लैजानु इन्जेसन भन्छौँ त्यसको लागि स्टिकी टङले रोल खेल्छ स्टिकी टङले
इन्सेक्टहरूलाई टाँस्छ, टाँसिसकेर त्यो फुडभित्र जान्छ र यसले सिधै निल्छ। नो मास्टिकेसन, मास्टिकेसन इज एब्सेन्ट इन इट, मास्टिकेसन चाहिँ छैन यसमा। चपाउँदैन यसले, सिधै निल्छ, डिग्लुटिसन सिधै स्वालो गर्छ। त्यसपछि फुड मुभ हुन्छ, फुड मुभ हुनुलाई प्रोपल्सन पिआरपियुएल प्रोपल्सन पिआ प्रोपल्सन पियुएल टिआइएन प्रोपल्सन अनि फुड चाहिँ मुभ हुने जुन प्रोसेस छ त्यसलाई हामीले पेरिस्टाल्सिस भन्छौँ। पेरिस्टाल्सिस इज द मुभमेन्ट अफ फुड इन एलिमेन्ट्री क्यानल, एलिमेन्टरी क्यानल, यसलाई हामीले पेरिस्टाल्सिस भन्छौँ। र डाइजेसन हुन्छ, डाइजेसन भनेको ब्रेकडाउन अफ द फुड, फुड ब्रेकडाउन, फुड ब्रेकडाउन बाई द एक्सन अफ इन्जाइम, फुड इज ब्रेकडाउन इन स्टोमक एन्ड इन्टेस्टाइन, द्याट इज डाइजेसन। एब्जर्प्सन, अब फुड चाहिँ सानो टुक्रामा बदलिसकेपछि ग्लुकोजका फ्याटी एसिड र एमिनो एसिडमा बदलिएपछि त्यो एब्जर्ब हुन्छ, त्यसलाई एब्जर्प्सन भन्छौँ। ट्रान्सपोर्टेसन, अब रगतले विभिन्न ठाउँमा फुडलाई लैजान्छ, त्यसलाई ट्रान्सपोर्टेसन। एसिमिलेसन, सेलभित्रको कम्पोनेन्टमा रूपान्तरण हुन्छ फुड, त्यसलाई एसिमिलेसन भन्छ। इजेसन, अनडाइजेस्टेड फुड चाहिँ एलिमेन्ट्री क्यानलबाट बाहिर रिलिज हुन्छ क्लोएका हुँदै, त्यसलाई इजेसन भन्छौँ। लेट्स सी द डाइजेसन, डाइजेसन डिआइजिएसटिआइएन डाइजेसन, इट इज द प्रोसेस अफ ब्रेक डाउन अफ लार्जर इन्सोल्युबल फुड पार्टिकल्स इन्टु स्मलर सोल्युबल एब्जर्बेबल साइज फुड पार्टिकल्स बाई द एक्सन अफ इन्जाइम्स, एक्सन अफ इन्जाइम्सको माध्यमले खानेकुरा, ठुलो टुक्रा खानेकुरालाई सानो टुक्रा खानेकुरामा बदल्ने, ताकि त्यो एब्जर्बेबल साइजमा रूपान्तरण हुन्छ भने त्यसलाई हामीले डाइजेसन भन्छौँ। डाइजेसन डु नट अकर इन, डाइजेसन डु नट अकर इन माउथ इसोफ्यागस, इसोफ्यागस एन्ड रेक्टम, यो तिनवटा ठाउँमा एलिमेन्ट्री क्यानलको माउथ इसोफ्यागस र रेक्टममा चाहिँ डाइजेसन हुँदैन, ओन्ली डाइजेसन अकर इन स्टोमक एन्ड इन्टेस्टाइन। नाउ द डाइजेसन इन स्टोमक, डाइजेसन अकर्स इन स्टोमक and intestine. Firstly, digestion in stomach, D-I-G-E-S-T-I-N, digestion in stomach. Food in the form of ball, food in the form of ball called bolus, B-O-L-U-S, bolus. Ball ko phamma, solid ball of food is called bolus. When enter into stomach, then gastrin hormone stimulates the
secretion of gastric juice into stomach for digestion. Digestion unako lagi gastric juice release huncha kole त्यसको लागि स्टिमुलेसन कोले गर्छ ग्यास्ट्रिन भन्ने हार्मोन फूड स्टमकमा जानेबित्तिकै ग्यास्ट्रिन हार्मोन रिलीज हुन्छ त्यो ग्यास्ट्रिन हार्मोनले ग्यास्ट्रिक ग्ल्यान्डलाई एक्टिभेट गर्छ ग्यास्ट्रिक ग्ल्यान्डले ग्यास्ट्रिक जुस निकाल्छ ग्यास्ट्रिक जुसमा फूड डाइजेस्ट गर्ने इन्जाइम र एससीएल हुन्छ ग्यास्ट्रिक जुस कन्टेन ग्यास्ट्रिक जुस कन्टेन pepsinogen pepsinogen enzyme and some HCl and some HCl hydrochloric acid released by oxyntic cells र अब के हुन्छ त यहाँ रिएक्सन फर्स्टली द HCl एक्टिभेट द पेप्सिनोजिन दिस इज इनएक्टिभ एट फर्स्ट एन्ड व्हेन इट एक्ट अपन HCl देन इट बिकम द पेप्सिन पेप्सिन बन्छ पेप्सिन चाहिँ एक्टिभ हो एक्टिभ फर्म हो र यो एक्टिभ फर्म पेप्सिनले प्रोटिनलाई डाइजेस्ट गर्छ सो प्रोटिन प्लस पेप्सिन विल किप द प्रोटिओसिस एन्ड पोली पेप्टाइड्स र यो पेप्सिनलाई जब पेप्सिनोजिनलाई एससिएलले एक्टिभेट गर्यो र एससिएलले एक्टिभेट गरेपछि प्रोटिन इज डाइजेस्टेड बाई पेप्सिन इन्टु प्रोटियोसिस एन्ड पोलिपेप्टाइड्स यदि खानामा ब्याक्टेरियाहरू छ भने एससिएलले किल गर्छ र एससिएल प्रोभाइड द एसिडिक मिडिया फर द रिएक्सन टु प्रोसिड HCl provides acidic media for reaction. Now the food is converted into chyme. Food is converted to chyme. Chyme bonds. काइम भनेको एसिडिक सेमी लिक्विड फुडलाई काइम भन्छ र यसरी चाहिँ डाइजेसन इन स्टोमक भयो त्यसरी अब डाइजेसन इन ड्युडेनम नेक्स्ट इज द डाइजेसन इन ड्युडेनम ड्युडेनममा हुने डाइजेसन Duodenum receives the pancreatic juice from from pancreas and bile from लिभर ड्युडेनमले पेनक्रियाटिक जुस र बाइल रिसिभ गर्छ र तिनीहरूले फुडलाई डाइजेसनमा रोल खेल्छ र पेनक्रियाटिक जुसले के गर्छ त अब पेनक्रियाटिक जुस कन्टेन ट्रिप्सिनोजिन amylopsin
and lipase enzymes. Yasta enzymes haru huncha. The when chyme tosses the duodenum, enterogastrin hormone inhibits the secretion of gastric juice. जब काइमले ड्युडेनम छुन्छ, ड्युडेनम छोयो भने त्यति बेला इन्टेरोग्यास्ट्रोन भन्ने हार्मोन रिलीज हुन्छ, त्यो हार्मोनले चाहिँ ग्यास्ट्रिक जुस रिलीज हुनबाट रोक्छ स्टमकमा. अनि अर्को भनेको द इन्टेरोक्राइनिन इन्जाइम हार्मोन स्टिमुलेट्स द सेक्रेसन अफ सकस इन्टेरिकस. चलाई हामीले इन्टेरिक जुस पनि भन्छौँ. इन्टेरिक जुस र एट द सेम टाइम जब काइमले ड्युडेनम टच गर्छ त्यति बेला इन्टेरोक्राइनिन भन्ने हर्मोन पनि रिलिज हुन्छ, जसले गर्दाखेरि सकस इन्टेरिकस अथवा इन्टेरिक जुस पैदा हुन्छ र त्यसले डाइजेसनमा रोल खेल्छ. त्यस्तै द सेक्रिटिन हार्मोन स्टिमुलेट्स द पैनक्रियाटिक जूस सेक्रीशन टू ड्यूडेनम. पैनक्रियाटिक जूस चाहिँ ड्यूडेनम में सेक्रेट गर्नको लागि सेक्रिटिन भन्ने हार्मोनले स्टिमुलेट गर्छ. एंड कोले सिस्टोकाइनिन सीसीके भन्छौं, सीसीके हार्मोन स्टिमुलेट्स द कंट्रैक्शन ऑफ बाइल डक्ट टू रिलीज और कंट्रैक्शन ऑफ गॉल ब्लैडर बाइल डक्ट एंड गॉल ब्लैडर टू रिलीज द बाइल टू ड्यूडेनम DENUM. त्यसले अब यहाँ के हुन्छ भने डिफ्रेन्ट हार्मोनहरू रिलिज हुन्छ. के हार्मोन त भन्दाखेरि इन्टेरोक्राइनिनले के गर्छ त सकस इन्टेरिकस रिलिज हुन रोल खेल्छ. इन्टेरोग्यास्ट्रोनले ग्यास्ट्रिक जुसलाई रोक्छ, इनिबिट गर्छ. अनि कोलेसिस्टोकाइनिनले चाहिँ गल ब्लाडरबाट बाइल रिलिज गराउँछ र सेक्रिटिनले पेनक्रियाटिक जुस रिलिज हुन रोल खेल्छ, जसले गर्दाखेरि डाइजेसन पोसिबल हुन्छ. विदाउट इन्जाइम डाइजेसन इज इम्पोसिबल.
यसले डाइजेसन पसिबल गराउनलाई सिसिके सेक्रेटिन कोलेसिस्टोकाइनिन यिनीहरूले रोल खेल्छ. नाउ हाउ द डाइजेसन अकर्स. ओके, हाउ द डाइजेसन अकर्स. डाइजेसन इन ड्युडेनम, डाइजेसन रिएक्सन इन ड्युडेनम. कसरी हुन्छ त? अब पहिला त पेनक्रियाटिक जुसको इन्जाइमहरूले डाइजेस्ट गर्छ. यसमा सुरुमा चाहिँ ट्रिप्सिनोजिन, ट्रिप्सिनोजिन यो इनएक्टिभ फर्ममा छ. इनएक्टिभ फर्ममा छ भनेको यसले कुनै डाइजेस्ट गर्न सकिराखेको अवस्था हुँदैन. अब यसमा एउटा इन्जाइम एक्ट हुन्छ, इन्टेरोकाइनेज भन्ने इन्जाइम एक्ट भइसकेपछि यो एक्टिभ फर्ममा जान्छ. ट्रिप्सिन, ट्रिप्सिन बन्छ. दिस इज एक्टिभ, एक्टिभ फर्म हो. र अब ट्रिप्सिनले प्रोटिनलाई डाइजेस्ट गर्छ. प्रोटिनमा प्रोटियोसिस, प्रोटियोसिसमा ट्रिप्सिन एक्ट भयो भने, ट्रिप्सिन एक्ट भयो भने यसलाई यसले पोलिपेप्टाइड्समा बदल्छ एन्ड डाइपेप्टाइड्समा बदल्छ. डाई पेप्टाइड्समा बदल्छ अथवा सानो खाले प्रोटिनमा बदल्छ. प्रोटियोसिस आफैमा प्रोटिन हो, त्यसमा ट्रिप्सिन एक्सन भइसकेपछि पोलिपेप्टाइड्स र डाइपेप्टाइड्स जस्ता साना खाले प्रोटिनहरूमा कन्भर्ट हुन्छ. त्यसै गरी अर्को छ काइमो ट्रिप्सिनोजिन, ट्रिप्सिनोजिन यो पनि एउटा इनएक्टिभ इन्जाइम हो. इनएक्टिभ फर्ममा छ र यसलाई एक्टिभेट गर्नको लागि ट्रिप्सिन चाहिन्छ, ट्रिप्सिन चाहिन्छ. ट्रिप्सिनले यसलाई एक्टिभेट गरेपछि काइमो ट्रिप्सिनमा बदलिन्छ. दिस इज द एक्टिभ फर्म, एक्टिभ फर्म अफ इन्जाइम हो. काइमो ट्रिप्सिनले के गर्छ त? इट ब्रेक डाउन द प्रोटिन. प्रोटिनमा काइमो ट्रिप्सिन एक्ट भयो भने काइमो ट्रिप्सिन एक्ट भयो भने प्रोटिन विल डाइरेक्टली कन्भर्ट इन्टु एमिनो एसिड एन्ड डाइपेप्टाइड्समा पनि जान सक्छ, डाइपेप्टाइड्समा पनि जान सक्छ. यसरी यसको एक्सन भयो. त्यस्तै अर्को इन्जाइम छ, यो त प्रोटिनको डाइजेसनको कुरो भयो. त्यस्तै कार्बोहाइड्रेट पनि डाइजेसन हुन्छ ड्युडेनममा. कार्बोहाइड्रेट डाइजेस गर्ने इन्जाइम पेनक्रियाटिक जुसमा के हुन्छ त? एमाइलेज हुन्छ. सो कार्बोहाइड्रेटको एउटा फर्म हो स्टार्च. स्टार्चमा एमाइलेज, एमाइलेजलाई एमाइलोप्सिन पनि भन्छौँ. र यसले एक्सन भइसकेपछि यो माल्टोजमा जान्छ. माल्टोज सानो फर्म हो स्टार्चको. त्यस्तै ड्युडेनममा अर्को फ्याट डाइजेसन पनि हुन्छ. फ्याट डाइजेसन कसरी हुन्छ त? फ्याट चाहिँ सादा फ्याट होइन, इमल्सिफाइड फ्याट, इमल्सिफाइड फ्याट भन्नुको अर्थ चाहिँ त्यसमा बाइलको एक्सन भइसकेको छ भने त्यसलाई इमल्सिफाइड फ्याट भन्छौँ. र यो फ्याटमा चाहिँ फ्याटलाई डाइजेस्ट गर्ने इन्जाइम हो लाइपेज. लाइपेजलाई स्टिप्सिन पनि भन्छौँ, STEAPSIN, स्टिप्सिन पनि भन्छौँ. यसको एक्सन भइसकेपछि यो फ्याट चाहिँ फ्याटी एसिड प्लस ग्लाइसेरोलमा कन्भर्ट हुन्छ, ग्लाइसेरोल. सो दिस इज द स्मलेस्ट फर्म अफ द फ्याट. सो दिस इज द एक्सन द्याट अकर इन द ड्युडेनम. ड्युडेनममा चाहिँ हुने रिएक्सनहरू हो, ड्युडेनममा हुने डाइजेसन हो. नाउ इलियममा के हुन्छ त? अब एज अ रिजल्ट अफ डाइजेसन इन ड्युडेनम द फुड इज कन्भर्टेड इन टु काइल. काइम इज कन्भर्टेड टु व्हाइटिश लिक्विड कॉल्ड काइल. यो काइलमा रूपान्तरण हुन्छ. पहिला काइम थियो, काइम चाहिँ एसिडिक फुड थियो. स्टोमकबाट आउने बेला त्यसको नाम काइम हो.
ड्युडेनममा डाइजेसन भइसकेपछि त्यो चाहिँ व्हाइट कलरको लिक्विडमा जान्छ, बेसिक नेचरको फ्लुइड बन्छ, त्यसलाई काइल भन्छौँ। र यो काइल चाहिँ अब इलियमतिर जान्छ र इलियममा डाइजेसन हुन्छ, डाइजेसन इन इलियम। इलियममा कसरी डाइजेस्ट हुन्छ त, कसरी फुड ब्रेकडाउन हुन्छ, काइल बनिसक्यो, काइल चाहिँ अब डाइजेस्ट हुन्छ। काइल भनेको बेसिक नेचरको फुड हो। इलियममा सकस इन्टेरिकससँग यसको भेटघाट हुन्छ, सकस इन्टेरिकस कन्टेन इन्जाइम्स लाइक इरेप्सिनलाई पोलिपेप्टिडेज पनि भन्छौँ, पोलिपेप्टिडेज पनि भन्छौँ, अनि इन्टेरोकाइनेज माल्टेज सुक्रेज ल्याक्टेज एन्ड लाइपेज, यस्ता इन्जाइमहरू यसले रिलिज गर्छ। र अब यहाँनिर रिएक्सन कसरी हुन्छ त, पहिलो नम्बरमा पोलिपेप्टाइड्स डाइपेप्टाइड्सहरू पनि हुनसक्छ, डाइपेप्टाइड्स पनि हुनसक्छ, अथवा अन्य पनि हुनसक्छ, ट्राइपेप्टाइड्स पनि हुनसक्छ। अब यसमा चाहिँ इरेप्सिन लाग्छ, इआरवाइपिएस इरेप्सिन एक्सन भयो भने इट इज डाइरेक्टली कन्भर्ट इन्टु एमिनो एसिड। रिमेम्बर एमिनो एसिड इज द फाइनल प्रोडक्ट अफ द प्रोटिन, प्रोटिनको अन्तिम रूप भनेको एमिनो एसिड हो, फर्दर मोर डाइजेसन हुँदैन एमिनो एसिड बनिसकेपछि, त्यसैले यहाँनिर कम्प्लिट डाइजेसन भयो पोलिपेप्टिडेजको थ्रु। त्यस्तै गरेर माल्टोज जो अघि बनेको थियो स्टोमकमा, के अरे ड्युडेनममा माल्टोजमा माल्टेज एक्सन भइसकेपछि इट कन्भर्ट इन्टु ग्लुकोज, ग्लुकोज इज द फाइनल प्रोडक्ट अफ कार्बोहाइड्रेट। र यो माल्टोज चाहिँ माल्टेज एक्सन भइसकेपछि ग्लुकोजमा कन्भर्ट भयो, त्यस्तै ल्याक्टोजमा ल्याक्टेज एक्सन भएपछि ग्लुकोज प्लस ग्यालेक्टोजमा बदलियो, त्यस्तै सुक्रोजमा सुक्रेज एक्सन भइसकेपछि इट कन्भर्ट इन्टु ग्लुकोज प्लस फ्रुक्टोज, ग्लुकोज र फ्रुक्टोजमा कन्भर्ट भयो। अब यहाँनिर त्यस्तै गरेर फ्याटलाई लाइपेजले एक्सन गर्छ र फ्याटी एसिड एन्ड ग्लाइसेरलमा कन्भर्ट हुन्छ। अब यहाँनिर हामीले देखिरहेछौँ फाइनल प्रोडक्ट निर्माण भयो, प्रोटिनको फाइनल प्रोडक्ट एमिनो एसिड, ग्लुकोजको फाइनल के अरे कार्बोहाइड्रेटको फाइनल प्रोडक्ट ग्लुकोज, र फ्याटको फाइनल प्रोडक्ट फ्याटी एसिड र ग्लिसेरल बन्यो। अब यसपछि फर्दर मोर डाइजेसन हुँदैन र एब्जर्प्सन हुन्छ, एब्जर्प्सन अकर्स इन द इलियम एन्ड एज वेल एज इन ड्युडेनम। नाउ द एब्जर्प्सन, एब्जर्प्सन अफ डाइजेस्टेड फुड from intestine, absorption चाहिँ इन्टेस्टाइनमा मात्रै हुन्छ किन एब्जर्प्सनको लागि त्यहाँ भिलाइ हुन्छ। भिलाइ कस्तो हुन्छ त डायग्राम हेर्दाखेरि यस्तो देखिन्छ, भिलाइ यस्तो छ, भिलाइको डायग्राम। भिलाइमा के हुन्छ त, यसमा
यस्तो किसिमको क्यापिलरी नेटवर्क देखिन्छ आर्टरीज र भेनको र यहाँ छेउमा सेल्सहरू छ कोलुमनार सेल्सहरू छ यस्तो किसिमको सेलहरू जो म्युकोसा लेयरमा हुन्छ इनर मोस्ट लेयर अफ द एलिमेन्ट्री क्यानल यस्तो किसिमको सेल्सहरू देखिन्छ दिज आर द कोलुमनार सेल्स COLUMNAR कोलुमनार सेल्स अनि यो बिचको ल्याक्टियल भेसल हो अनि यो चाहिँ क्यापिलरी छ क्यापिलरी नेटवर्क छ क्यापिलरी नेटवर्क क्यापिलरी भनेको चाहिँ स्मलेस्ट युनिट अफ द आर्टरीज एन्ड भेन यो हो भेन मानौँ यो हो आर्टरी यो ल्याक्टियल भेसल भयो होइन सो दिस इज द भिएस अफ द भिलस अफ इन्टेस्टाइन यो एउटा भिलस यस्तो छ खानेकुराहरू यहाँ बाहिर हुन्छ बाहिर डाइजेस्ट भएको छ र यहाँबाट चाहिँ इन्टर भएर भित्र जान्छ भित्र गइसकेपछि सिधै क्यापिलरीमा इन्टर हुन्छ क्यापिलरीमा ब्लड हुन्छ त्यो ब्लडको सर्कुलेसनले अनि विभिन्न ठाउँमा लिएर जान्छ एक्सेप्ट फ्याट इज एब्जोर्ब बाई द ल्याक्टियल भेसल एमिनो एसिड एन्ड ग्लुकोज इज एब्जोर्ब बाई द क्यापिलरी नेटवर्क यस्तो किसिमको देखिन्छ एन्ड एमिनो एसिड्स आर डाइरेक्टली एब्जॉर्ब्ड बाय द विलाय ऑफ इंटेस्टाइन एंड डिफ्यूज इनटू ब्लड फॉर सर्कुलेशन ग्लुकोज र एमिनो एसिड चाहिँ सिधै ब्लडमा जान्छ भिलसको थ्रु एब्जर्ब भएर तर बट फ्याटी एसिड एन्ड ग्लाइसेरल फर्म द वाटर सोल्युबल माइक्रो पार्टिकल्स कॉल्ड मिसेल्स मिसेल्स में कन्वर्ट हुन्छ वाटर सोल्युबल माइक्रो पार्टिकल मिसेल्स इन्टर्स द ल्याक्टियल भेसल एन्ड re-esterify to form small droplet of fat called chylomicrons which circulates इन ल्याक्टियल भेसल त्यसैले चाहिँ काइलोमाइक्रोनको फर्ममा फ्याट चाहिँ ल्याक्टियल भेसलमा चाहिँ सर्कुलेट हुन्छ तर ग्लुकोज र एमिनो एसिड चाहिँ ब्लड क्यापिलरीमा सर्कुलेट हुन्छ र यसरी एब्जर्प्सन हुन्छ द एब्जर्ब फुड इज द Absorbed food is utilized by cells, which we call
which is called assimilation. Assimilation bancho. Food chai cell ko component ma rupantaran bhayo ni tela assimilation bancho. Assimilation. Amino acids is converted to proteins, plasma or protoplasm, hormones, enzymes, etc. While glucose is converted to energy and can also be stored as glycogen. Amino acid chai protein ra protoplasm jasto tatva ma convert huncha body ma hormones bancha enzyme bancha amino acid bada bancha tara glucose chai energy ma rupantaran huncha ra kharcha nabhako glucose chai glycogen ko rupma store huncha testai fat is stored as reserve food ko roop ma fat chai store bhayera bascha. So this is the assimilation of food in body. Egestion bhaneko chai it is the removal of nitrogenous waste products from the body through cloaca bata undigested food matter haru bahira release huncha hamro anus bata for bahira gaye jastai disha haru bahira gaye jastai yesma pani undigested food matter haru desquamated cells haru तिनीहरु चाहिँ क्लोएकाबाट बाहिर जान्छ त्यसलाई हामीले इजेसन भन्छौ टक्सिक सब्सटेंस आर रिलीज आउट अफ द बॉडी इजेसन भन्छौ सो दिस इज अबाउट द डाइजेशन इन द फ्रॉग नाउ हिस्टोलॉजी अफ एलिमेंट्री कैनल अफ एलिमेंटरी कैनल एलिमेंट्री कैनल को हिस्टोलॉजी कस्तो हुन्छ त एलिमेंट्री कैनल को टुक्रा काट्यौ भने हामीले छड्केमा जस्तै यो एलिमेंट्री कैनल भयो भने यसलाई हामीले यसरी समायौ र यसलाई छड्के काट्यौ यसरी छड्के काट्यौ भने यस्तो छड्के काट्नुलाई चाहिँ हामीले ट्रान्सवर्स सेक्शन भन्छौ ट्रान्सवर्स सेक्शन छड्के काट्यौ भने राउन्डेड टाइपको स्ट्रक्चर आउँछ हैन यस्तो किसिमको अब यहाँ नेर हामीले हेर्यौ भने यो एलिमेंट्री कैनल को राउन्डेड स्ट्रक्चर आयो अनि बीचमा जो लमिन छ लमिन भनेको खाली ठाउँ भयो एल यु एम ई एन लमिन र यसको जो लेयर छ त्यो चारवटा लेयर हुन्छ चारवटा लेयर छ बीचमा लमिन भयो 1 2 3 चारवटा लेयर बनेको छ सो यो सर्कुलर सेक्शन भयो यो एउटा CS circular section of elementary canal bhayo charwada layer cha charwada layer ka naam ke hun ta mucosa submucosa muscularis serosa ke ta inner layer mucosa ani submucosa ani muscularis ra outer layer serosa these are the basic layer of the elementary canal mucosa submucosa muscularis serosa yo lamin bhaneko foot pass hune thau bhayo elementary canal ko
अनि यो एलिमेन्ट्री क्यानल वालमा चाहिँ चारवटा लेयर हुने भयो म्युकोसा सबम्युकोसा मस्कुलर सिरोसा नाउ लेट्स सी द ड्युडेनम हाउ द ट्रान्सफर सेक्सन अफ ड्युडेनम इज सिन अब हामीले ड्युडेनमको बनाउने हो भने सबभन्दा माथि फाइब्रस कोट हुन्छ यस्तो खाले यो स्क्वामस सेल लेयर भयो र यसमा केही फाइबरहरू जोडिएको हुन्छ त्यही भएर यसलाई फाइब्रस कोट भन्छौँ फाइब्रस कोट यसको नाम हो फाइब्रस कोट कोट भनेको लेयर नै हो र यसको मुनतिर लङ्गिट्युडनल सेल लेयरहरू देखिन्छ यस्तो लङ्गिट्युडनल सेल लेयरहरू देखिन्छ यस्तो किसिमको लेयरलाई लङ्गिट्युडनल सेल लेयर भन्छौँ यिनीहरू यस्तो देखिन्छ दिस इज द लङ्गिट्युडनल LONGITUDIONE लङ्गिट्युडनल सेल लेयर त्यसको मुनतिर चाहिँ सर्कुलर सेल लेयरहरू आउँछ सर्कुलर लङ्गिट्युडनल मसल लेयर भनौँ सेल भन्दा नि मसल लेयर त्यसपछि सर्कुलर सर्कुलर मसल लेयर देख्न सक्छौँ यहाँनिर सर्कुलर मसल अनि योभन्दा मुनतिर म्युकोसा म्युकोसा भन्दा माथि सब म्युकोसा हुन्छ सब म्युकोसामा के हुन्छ त आर्टरीज भेन ब्लड भेसलहरू देखिन्छ यस्तो आर्टरीज कनेक्टिभ टिस्यु यस्तो किसिमको देखिन्छ यसको तल चाहिँ मस्कुलारिज म्युकोसे फाइन लेयर छ मस्कुलारिज म्युकोसे मस्कुलारिज म्युकोसे र तलपट्टि चाहिँ गइसकेपछि अब यहाँनिर लेयर अफ एलिमेन्ट्री क्यानलमा केही कोलुमनार सेलहरू देखाउन सकिन्छ यो कोलुमनार सेलहरू यहाँ देखिन्छ कोलुमनार सेल भनेको खम्बा जस्तो लाम्चो सेल हुनु पर्यो यसरी बसेको छ यी आर द कोलुमनार सेल्स कोलुमनार सेल्स यसलाई हामीले यो माथिको फाइब्रस कोट भयो स्क्वामस सेल छ स्क्वामस एन्ड फाइब्रस लेयर त्यस्तै यति पोर्सन चाहिँ मस्कुलारी छ मस्कुलारिज छ अनि यति सब म्युकोसा छ अनि यो मस्कुलारिज म्युकोसे यता आएर म्युकोसा अनि यहाँ टिएस अफ इसोफ्यागस इसोफ्यागस अनि यतातिर सिलिया पनि देखिन्छ नि कता कता अब हेरौँ यहाँ यसै यो यहाँ सर्कुलर सेक्सन छ यसको हामीले एउटा सानो पोर्सन सेक्सन निकाल्यौँ भने त्यो सेक्सन चाहिँ यस्तो किसिमको निकाल्न सक्छौँ हामी यसमा के देखिन्छ त भन्दाखेरि चारवटा लेयर देखिन्छ म्युकोसा सब म्युकोसा मस्कुलारिज र फाइब्रस कोट सहितको स्क्वामस इनर मोस्ट लेयर चाहिँ म्युकोसा लेयर हो यो म्युकोसा लेयरले
चाहिँ गोब्लेट सेलहरु हुन्छ कोलुमनार सेल हुन्छ सिंगल लेयर एपिथेलियम हो अनि यसले यहाँ एब्जॉर्प्टिव टाइप का सेलहरु भिलाई चाहिँ हुँदैन भिलाई चाहिँ इन्टेस्टाइन मा हुन्छ तर यहाँ भिलाई भएका सेल बाहेक यहाँ चाहिँ सिलिया भएका सेल हुन्छन् ताकि फुटको मुभमेन्ट मा रोल खेल्छ र म्युकोसा र सबम्युकोसा को बीचमा एउटा फाइन लेयर छ मस्कुलरिस म्युकोसे त्यसले चाहिँ पार्टिशन को काम गर्छ दुईटा लेयर लाई र यो सबम्युकोसा लेयर भनेको चाहिँ पुरै कनेक्टिभ टिश्यू लेयर हो त्यसमा आर्टरीज भेन ब्लड प्रेसर नर्भ एन्डिङ सबै हुन्छ र सबम्युकोसा लेयरले सम्पूर्ण अन्य लेयरलाई खाने कुराहरु पैदा प्रदान गर्छ र म्युकोसा र सबम्युकोसा छुट्याउने सानो लेयर छ मसल लेयर स्मूथ मसल लेयर हो त्यसले चाहिँ एलिमेन्ट्री कनललाई खुम्चिने र फैलिने अर्थात कन्ट्राक्सन र रिल्याक्सेसनमा रोल खेल्छ र यो सबम्युकोसा भन्दा बाहिर मस्कुलरिस लेयर छ यसमा इनर सर्कुलर र आउटर लोंगिट्युडिनल मसल लेयर छ त्यो मसल लेयर हेल्प इन द कन्ट्राक्सन एन्ड रिल्याक्सेसन अफ द एलिमेन्ट्री कैनल वाल स्पेशली ड्यूरिंग द पेरिस्टाल्टिक मुभमेन्ट अफ फुट पेरिस्टाल्टिक मुभमेन्ट अफ फुटमा यसले रोल खेल्छ कन्ट्राक्सन रिल्याक्सेसनमा यदि यो भएन भने चाहिँ एलिमेन्ट्री कैनल वाल फुट्ने सम्भावना हुन्छ त्यसैले यो चाहिँ अनिवार्य हुन्छ र यो इसोफ्यागसको केसमा मच मोर वाइडर हुन्छ मस्कुलरिस लेयर र बाहिरपट्टि गइसकेपछि यहाँनिर सिङ्गल लेयर स्क्वामसको छ एलोङ विथ फाइबर कोलाजिन फाइबर त्यसलाई फाइब्रस कोट भन्छौँ र यहाँनिर सबम्युकोसा लेयरमा केही चाहिँ ट्युबुलर ग्ल्यान्ड सेल पनि हुन्छ यसमा ट्युबुलर ग्ल्यान्ड्स एन्ड दिस ट्युबुलर ग्ल्यान्ड्सले चाहिँ पेप्सिनोजिन भन्ने एउटा इन्जाइम निकाल्छ तर त्यो इन्जाइम चाहिँ ड्युडेनममा काम गर्दैन किनभने यहाँ एससिएल छैन एससिएलको प्रेजेन्समा काम गर्ने हो न यदि हामीले यसको फिगरलाई अन्य एलिमेन्ट्री क्यानलको पार्टमा तुलना गऱ्यौँ भने अब यो इसोफ्यागसको भयो इसोफ्यागसपछि स्टोमकको हेरौँ स्टोमकोमा हामीले म भेरिएसन मात्रै भन्छु डायग्राम बनाउन यही डायग्रामलाई हामीले कन्भर्ट गरेर सम्झनु पऱ्यो एलिमेन्ट्री क्यानलको स्टोमकमा पनि चारवटा लेयर हुन्छ म्युकोसा सबम्युकोसा मस्कुलरिस र आउटर मोस्ट लेयर सिरोसा फरक के हुन्छ त भन्दाखेरि यो जो मस्कुलरिस म्युकोस एजिटिस छ आउटर मोस्ट लेयर चाहिँ सिरोसा हुन्छ स्टोमकको केसमा सिरोसा भनेको चाहिँ स्क्वामस सेल लेयर जसको मुन्तिर एरियोला टिस्यु छ त्यसलाई सिरोसा भन्छौँ आउटर मोस्ट लेयर र सिरोसा र सब सिरोसा पनि हुन्छ स्टोमकको केसमा सिरोसा र सब सिरोसा दुइटै हुन्छ र सिलिया एब्सेन्ट हुन्छ म्युकोसामा र ग्यास्ट्रिक ग्ल्यान्ड्सहरू प्रेजेन्ट हुन्छ ग्यास्ट्रिक ग्ल्यान्ड र ट्युबुलर ग्ल्यान्ड सबै हुन्छ स्टोमकको केसमा र अक्जेन्टिक सेलहरू पनि हुन्छ अक्जेन्टिक सेलहरूले चाहिँ स्टोमकमा के रिलिज गर्छ त भन्दाखेरि एससिएल रिलिज गर्छ अनि यही कुरो हामी चाहिँ यदि ड्युडेनम र इलियममा गयौँ भने अनि यहाँनिर चाहिँ हामीले मस्कुलरिस म्युकोस एब्सेन्ट हुन्छ फाइब्रस कोटको ठाउँमा चाहिँ सिरोसा हुन्छ सब सिरोसा एब्सेन्ट हुन्छ र यहाँ ग्यास्ट्रिक ग्ल्यान्डको ठाउँमा चाहिँ यो कोलुमनार सेलहरूमा इन्टेरिक सेलहरू हुन्छ र भिलाइहरू हुन्छ भिलाइले एब्जर्प्सनमा रोल खेल्छ इन्टेरिक सेलले चाहिँ अन्य सेक्रिसन डाइजेस्टिभ इन्जाइमको सेक्रिसनमा रोल खेल्छ र लार्ज इन्टेस्टाइनमा गयौँ भने बिचमा एउटा ल्याक्टियल भेसल देखिन्छ यसमा म्युकोसाको भित्रपट्टि ल्याक्टियल भेसल देखिन्छ ल्याक्टियल भेसलको काम भनेको चाहिँ फ्याटलाई सर्कुलेट गर्ने र लिम्फोसाइटहरू पैदा गराउने र यस्तो किसिमको हामीले देख्छौँ यसमा र एलिमेन्ट्री क्यानलको जुनसुकै भागमा काटे पनि यो चारवटा लेयर देखिन्छ म्युकोसा सबम्युकोसा मस्कुलरिस र फाइब्रस कोट यो चारवटा लेयर देखिन्छ र फाइब्रस कोट इज ओन्ली फाउन्ड इन द इसोफ्यागस नट इन अदर पार्ट ओके सो दिस इज अबाउट द डाइजेस्टिभ सिस्टम